नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक र विशेष गरी हामी सार्वजनिक बहस यो डिबेटमा विशेष गरी हामी प्यानलमा रहेर डिस्कस गर्दै आएका छौँ र दुईजना अतिथिसँग आज पनि हामी कार्यक्रममा बहस अर्थात् विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। विकसित राजनीतिक घटनाक्रम र देशको बदलिदो राजनीतिक अवस्थासँगै आम जनताले विकास र समृद्धिसँग जोडिएका कयौँ प्रश्न अहिलेका राजनीतिक दलहरूप्रति प्रश्न गर्दै आएका छन्। यी राजनीतिक दल जो 2007 सालदेखि आजको यो परिवर्तनसम्म यो देशमा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, संविधान ल्याउनमा अहम भूमिका खेलियो, तर पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा एमाले र माओवादी केन्द्र बीचको चाहिँ गठबन्धन र चुनावी तालमेलसँगै जनताले दिएको अभिमत पश्चात बनेको सरकारले सुखी नेपाली समृद्ध नेपालको एउटा नारा लियो, जस अनुसार जनताका लागि गर्नुपर्ने कयौँ महत्त्वपूर्ण कामहरू प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको दाबी गर्नुभएको छ। के साँच्चीकै त्यस्तै विकास भएको छ या यो देशमा यो अहिलेका राजनीतिक दल या खास गरी यी पोलिटिकल लिडरहरूप्रति जनताको फ्रस्ट्रेसन किन भयो र विदेश नीतिमा किन नेपाल पछिल्लो समय विवादित बन्दै आयो र विशेष गरी खास गरी नेपाल भारत सम्बन्ध र नेपालसँग जोडिएका कयौँ जियोग्राफिकल्ली इफेक्टहरू हेर्ने हो अर्थात् दुई देश बीचको चाहिँ सम्बन्धलाई हेर्ने हो भने पछिल्लो समय एमसीसी लगायतका कयौँ विषयहरू पनि देशमा छन्। त्यसै बीआरआईको विषय पनि छ। लगायतको सवालमा रहेर आज विशेष गरी नेपालको परराष्ट्र नीति, देशको विकास र समृद्धिको चिन्ता र नेपालको राजनीति किन सही ट्र्याकमा आउन सकेन, यसको कारणको विषयमा रहेर आज बहस गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ। कार्यक्रममा हामीसँग दुईजना प्यानलिस्ट बहसका निम्ति युवा नेता हामीसँग हुनुहुन्छ। हामीसँग रश्मि आचार्य हुनुहुन्छ, युवा नेता नेकपा एमालेको हुनुहुन्छ, उहाँ खास गरी विद्यार्थी नेता पनि हुनुहुन्छ र त्यसै गरी हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता विज्ञ सदस्य पनि हुनुहुन्छ। हालसालै मात्र उहाँलाई नेपाली काङ्ग्रेसको एउटा उहाँहरूको अनुशासन तथा प्रशिक्षण विभागको चाहिँ एउटा विज्ञ सदस्यको रूपमा लिएको छ। डिबी सुनार आजको अतिथि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते यहाँहरू दुवैजनालाई स्वागत। धन्यवाद। नमस्ते। म फर्स्ट अफ अल रश्मिजीतिरबाट सुरु गर्न चाहन्छु। म देशको अवस्थासँगै विदेशसँगै देशको परिस्थितिको बारेमा आज विशेष गरी दुवैजनाको विचार लिने प्रयास कार्यक्रममा गर्नेछु। रश्मिजी, नेकपाको सरकार बनेको झन्डै 2.5-3 वर्ष बित्यो। यो पिरियडमा देश आज जुन भुमरीमा या जुन परिस्थितिमा छ, यसको पछाडिको कारण के हो? किन देशले एउटा निकास पाउन सकेन, सही ट्र्याकमा जान सकेन, या हामीले चाहिँ त्यो भिजन चाहिँ क्लियर गर्न सकेनौँ? नेपाल कम्युनिस्ट पार्टी एमाले आज यो भुमरीमा फसेको जस्तो देखिन्छ। यस्तो किन भयो? यहाँबाट सुरु गर्छु म। अब तपाईँको प्रश्न नै कस्तो ठ्याक्क मूर्त चाहिँ भएन, अमूर्त खालको भयो होइन। अब मैले यसलाई चाहिँ अलिकति पिसमा थोरै बाँडेर तपाईँको यो प्रश्नमा जान चाहन्छु। खास गरी गत निर्वाचनमा 2074 को निर्वाचनमा नेपाली जनताले त्यतिखेरको वाम गठबन्धनलाई मतदान गरे। भनेको नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धन बनेको थियो र देशमा नौ महिनामा सरकार चेन्ज भइरहने, त्यसकारण देशमा स्थिर सरकार जरुरी छ र नेपाल गरिब हुनै नपर्ने र गरिब हुनै नसक्ने देश चाहिँ गरिबीको रेखामुनि बसिरहन परेको यो कन्डिसनलाई अब स्थिर सरकार मार्फत, स्थायित्व मार्फत, यसलाई अघि तपाईँले भने जस्तै समृद्ध नेपाल सुखी नेपालीको नारा मार्फत नेपालको त्यो बाटो तय गर्न सकिन्छ भन्ने एउटा परिकल्पनाका साथ त्यतिखेर आम जनताले तात्कालीन वाम गठबन्धनलाई रोजे। रोजिसके पछाडि सरकार वाम गठबन्धनको बन्यो, पछि पार्टी पनि एकता भयो। पार्टीभित्र जुन हिसाबले पार्टी एकताको बेलामा जुन खालका चाहिँ निष्कर्षमा पार्टी नेताहरू पुग्नु भएको थियो अथवा जुन जगमा पार्टी एकता भएको थियो, त्यो जगमा पार्टीलाई सञ्चालन गर्ने कुरामा चाहिँ जटिल समस्याहरू देखिए। भनेको बिचमा नै दुईटा अध्यक्ष राखेकोमा एउटा अध्यक्षलाई फेरबदल गर्ने, अनेक अस्वस्थ खेल। अब त्यसमा धेरै प्रवेश नगरौँ, तपाईँले जुन यहाँ जोड्न खोज्दै हुनुहुन्छ र सरकारले चाहिँ काम गर्न नखोजेको होइन, खोजेको योजनाहरू पनि यस हिसाबले अगाडि नल्याएको होइन, ल्याएको केही रिजल्टहरू आज देखिएका छन्, नदेखिएका पनि छैनन्। तर सरकारलाई त्यतिखेरको नेकपा, जुन एकतापछि बनेको पार्टी नेकपा, त्यसको चाहिँ नेतृत्व र सबैले जुन हिसाबले फुल्ली सहयोग गर्नुपर्ने हो त्यो खालको अवस्था नहुँदै पनि पार्टीभित्र असाध्यै ठुलो घेराबन्दी र असहयोग हुँदाहुँदै पनि
एउटा रफ्तारमा चाहिँ सरकार अगाडि बढेको देखिन्छ। भलै त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँले प्रश्न गर्नुभयो भने जुन मात्रामा सन्तुष्ट हुनुपर्ने हो म सन्तुष्ट छैन। यद्यपि कामै नभएको हामी तपाईँ जस्तो लाखौँ आज मान्छेहरूमा त एक किसिमको निराशा त देखिन्छ नि। अझ यसमै मैले थपेँ निराशा भनेर त्यस्तो हजुर हजुर जस्तो मैले यसमै थपेँ आज एउटा जनरली मान्छेहरूले बुझ्ने र भनाइ पनि छ, खास गरी अब यो म कति सत्य हुन्छु, मान्छेले के भन्छन् भने खास गरी नेपालमा चाहिँ कम्युनिस्टहरूको हातमा सत्ता नै नदिनु पर्दो रहेछ है, यिनले चाहिँ न सत्ता चलाउन सक्छन् न पार्टी नै आज भद्रगोल पारे, एक किसिमको तपाईँहरूको फर्स्ट एउटा डिभाइड जस्तो देखे तापनि यो कति सत्य भयो त? आज तपाईँहरूलाई दिएको म्यान्डेट, जनताले दिएको एउटा मतलाई जुन सदुपयोग गर्नु पर्थ्यो, तपाईँहरूले 5 वर्षको लागि पाएको म्यान्डेट पनि सही तरिकाले त ह्यान्डल गर्न सक्नु भएन नि त। अब यसमा हामीले घटनाक्रमहरूलाई मसिनो गरी र वस्तुपरक हिसाबले केलाउनुपर्छ होइन। त्यो वस्तुपरक हिसाबले केलाउँदाखेरि अब मैले अघि जोड्दै थिएँ, तपाईँ ठ्याक्क क्रस गर्नुभयो। जस्तो तपाईँ अहिले अघि सुरु गर्ने बेला विदेश नीतिको सन्दर्भको कुरा पनि थोरै जोड्दै हुनुहुन्थ्यो। आज नेपालको विदेश सम्बन्ध र अन्तर्राष्ट्रिय जगतमा नेपालको हाइट यो अहिलेको सरकार गठन भइसके पछाडि पहिलाको समयमा भन्दा एउटा माथि हाइट पुगेको छ। नेपालको चाहिँ स्थान बाहिर देखिने र सुनिने ठाउँमा पुगेको छ। नेपालले पनि दक्षिण एसियामा प्रभाव पार्न सक्ने होइन, बाहिरका मुद्दाहरूमा केही चाहिँ रोल प्ले गर्न सक्ने ठाउँमा नेपाल पुगेको छ। नेपालको नीति त्यसरी, विदेश नीति त्यसरी कमजोर भएर गएको होइन, तपाईँले भने जस्तै चाहिँ त्यो के भन्छ एकदमै विवादित भएको त्यो अवस्था होइन। त्यसकारण मैले जोड्न खोजेको कुरा के हो भने चाहे अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रभावलाई विस्तार गर्ने सन्दर्भमा होस्, चाहे देशभित्रको विकासको ट्र्याकलाई होइन त्यो नयाँ हिसाबले अगाडि बढाउने, तपाईँ यसो हेरौँ न, हामीले तराईतिरको यसो हेरौँ, वर्षौँदेखि रोकिरहेको त्यो हुलाकी राजमार्ग यसलाई एउटा निष्कर्षमा पुर्याउन यही सरकारले अभियान छेडिरहेछ अहिले। चाहे मध्य पहाडी लोकमार्गको भनौँ, चाहे उत्तर दक्षिण जोड्ने विभिन्न चाहिँ बाटाहरूको सन्दर्भको कुरा भनौँ, चाहे त्यही धरहरा छडिरहेको कुरा भनौँ, चाहे रानीपोखरी भनेको यस्ता थुप्रै खालका कामहरू नभएका होइनन्, भएका छन्। जस्तो अहिले चाहिँ यो बिचमा फेरि कोरोना क्राइसिस विश्वले बिहोर्यो, हामीले नि बिहोर्यौँ। तर कोरोना क्राइसिसको बेलामा पनि नेपालको विकासको गति अवरुद्ध भएन के? अरू कोरोनालाई म्यानेजमेन्ट गर्न पनि नसकेर थला परे। हाम्रो देश कोरोनालाई म्यानेज गर्दै विकासको गति पनि अगाडि चाहिँ बढाएर चाहिँ अगाडि लान सक्यो। जनताको म्यान्डेटलाई सही रूपमा ह्यान्डल गर्नु न्याय भएको जनतालाई। यसमा चाहिँ के हो भने 5 वर्षसम्म सरकार चलाउने जुन स्पष्ट म्यान्डेट जनताले दिएको थियो त्यो म्यान्डेट नेकपाकै केही नेता, अब खास गरी यहाँबाट भन्दाखेरि तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यो बिचमा नै सरकार बदल्ने, पार्टी अध्यक्षलाई बदल्ने, नेकपा एमालेको अन्तर्विरोध खेल्ने र जुन हिसाबले तहस नहस बनाउने काममा लाग्नुभयो त्यसले गर्दाखेरि सङ्कट उत्पन्न भएको हो। यद्यपि अब त्यसलाई चाहिँ अझ अहिले अब प्राइम मिनिस्टरको कोसिस भनेको यो सरकारलाई 5 वर्ष नै सञ्चालन गर्ने, आम जनताका ती चाहिँ चाहनाहरूलाई परिपूर्ति गर्ने र जुन हिसाबले चुनावको बेलामा व्यक्त भइरहेका प्रतिबद्धता थिए तिनलाई चाहिँ एक हदसम्म पुरा गर्ने कोसिसमै हुनुहुन्छ। यो सरकार 5 वर्षसम्म चाहिँ सञ्चालन भयो भने त्यो ठाउँमा पुग्छ भन्ने लाग्छ मलाई। डिबीजी, अब तपाईँतिर आउँछु म। जनताले एउटा म्यान्डेट खास गरी नेपालका कम्युनिस्ट धार रहेको नेकपा एमाले, नेकपा माओवादी केन्द्रलाई दियो। आज झन्डै 3-3.5 वर्षको यो पिरियडमा पुगिरहँदा साँच्चीकै नेपाली जनताले के बेहोरे, के देखिरहनु भएको छ? तपाईँले पनि विश्लेषण गर्नु भएको छ। कम्युनिस्टहरूले सत्तालाई सही ट्र्याकले चलाएनन्, उहाँले भने जस्तै देशलाई एउटा गतिमा लगिरहेको हाम्रो पार्टी भनिरहनु भएको छ उहाँहरूले। हामी सही दिशामा छौँ, हामीले जनताको म्यान्डेटलाई न्याय दिएका छौँ भन्नुभएको छ। के हो खास तपाईँ कसरी लिनुहुन्छ? सबैभन्दा पहिला नवाजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो अवसरका निम्ति। उहाँलाई पनि स्वागत गर्न चाहन्छु यो डिबेटमा हेल्दी पार्टिसिपेसनको लागि सहभागी हुनुभएको छ। यो सँगै म्यानमारमा फेब्रुअरी 1 जुन असंवैधानिक तौरबाट त्यहाँको सैनिक कु भएको छ, लोकतान्त्रिक सरकार अपदस्थ गरिएर प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई नजरबन्द राखेर विभिन्न नेता नागरिकमाथि दिनौँ अत्याचार भइरहेको छ। यसको विरुद्धमा एउटा लोकतान्त्रिक पार्टीको सदस्यको रूपमा त्यसको घोर भर्त्सना गर्न चाहन्छु। प्रश्न यहाँ अत्यन्तै गम्भीर ढङ्गले तपाईँले उठान गर्नुभएको छ। खास गरिकन पछिल्लो क्रममा नेपालको सन्दर्भ, नेपालको राजनीतिक सन्दर्भमा जनता वर्तमान सरकारसँग कतै सेटिस्फाई भयो भएन भन्ने कुरासँग जोडेर तपाईँले प्रश्न गर्नुभएको छ। यो मापन अहिले जनताबाट जसरी आक्रोश व्यक्त भइराखेको छ, पछिल्लो क्रममा कोभिड लगायतका तमाम विषयहरूमा, भ्रष्टाचार लगायतका सम्पूर्ण विषयहरूमा जन अपेक्षा विपरीत जसरी कामहरू भइराखेका छन्, त्यति मात्र होइन सरकारको आन्तरिक दलभित्र जसरी विग्रह उत्पन्न भएको छ, यी सबै यावत कुराहरूले हेर्दै गर्दा
सरकारलाई दिएको म्यान्डेट भन्दै गर्दा जनअभिमत 63.7% तत्कालीन गठबन्धनले प्राप्त गरेको यो नेपालको इतिहासमा बिरलै प्राप्त गरेको त्यो एउटा जनादेश थियो। अपर्चुनिटी नै भनौँ न, जनादेश थियो। त्यो जनादेशलाई गलत ढङ्गले अपव्याख्या गरियो, गलत ढङ्गले त्यसको इम्प्लिमेन्टेसन फेजतिर लाग्यो। गभर्मेन्टले पनि त्यसलाई के हो भन्दा आफू अनुकूलता कसरी नेपालको पोलिटिकल सिस्टमलाई ड्राइभ गर्न सकिन्छ भन्ने विषयबाट मात्रै केन्द्रित भएर हेरिरह्यो, जसका कारणले आज यो नियति जनताले पनि भोगिराख्नु भएको छ र अन्य आन्तरिक दलले त भोगेकै छ। तथापि सारा नेपालले अहिले पछिल्लो क्रममा हेर्दै जाने हो भने विभिन्न कालखण्डको परिस्थितिलाई र अहिलेको वर्तमान परिस्थितिलाई नियाल्ने हो भने अहिले दिएको जनमतबाट त्यसो भए नेपाली जनताहरू पस्ताएका छन्? निश्चय पनि पस्ताइराखेको सन्दर्भ देखिन्छ। किन देखिन्छ भने केही विषयवस्तुहरू केलाउनु जरुरी छ। जस्तो हामीले पछिल्लो क्रममा हेरौँ, खास गरी कोभिडमा जसरी विश्व नै आक्रान्त भएको छ, यसमा चाहिँ नेपाल मात्रै आक्रान्त भएको भन्ने विषय होइन, विश्व नै आक्रान्त भएको छ। विश्व आक्रान्त हुँदै गर्दा नेपालका जनताले जुन ढङ्गको जनता सरकारसँग, यस्तो शक्तिशाली सरकार थियो नि, यो सरकारले आफू अनुकूलता मात्रै होइन जनताको अनुकूलता जे पनि गर्न सक्ने खालको एउटा व्यवस्थामा एउटा नेपालको राजनीतिलाई ड्राइभ गर्न सक्थ्यो। तथापि त्यसका बिचमा जनअपेक्षा हामीले चाहिँ जस्तो स्वास्थ्यको क्षेत्रमा हेरौँ, जनताले चाहिँ दिनौँ जसरी कोभिडबाट जुझ्नु परेको परिस्थिति थियो, कतिपय मान्छेहरू भेन्टिलेटर नपाएर मरिरहेको अवस्था थियो। तराईमा हामीले हेरिरहेका थियौँ समथिङ के सदा भन्ने मान्छे जीवनजल नपाएर त्यस्तो परिस्थितिमा घिटघिटाट ढङ्गले मरिरहेको अवस्था देख्यौँ। त्यति मात्रै होइन, खाना नपाएर हामीले चाहिँ यो किर्तिपुरमा एकजना चाहिँ नाम्लो बाँधेर, त्यो सामान्य प्रतिनिधिमूलक घटना मात्रै हुन्। हामीले हेऱ्यौँ नि यो बिचमा कतिवटा घटनाहरू घटेका छन् भने करिब 1143 भन्दा बढी चाहिँ बलात्कारका घटनाहरू भएका छन्। त्यो मान्छेको साइकोलोजिकल फ्रस्ट्रेसनलाई कसरी ब्यालेन्स गर्ने र त्यसलाई कसरी एउटा चाहिँ सोसल इन्जिनियरिङमा कन्भर्ट गर्ने भन्ने विषयमा पनि वर्तमान सरकार त उदासीन भएको किन काम गर्न सकेन त अहिलेको सरकारले या पार्टीले? सबभन्दा पहिलो कुरो विल पावर हो भन्ने लाग्छ मलाई। प्रधानमन्त्रीमा इच्छा शक्ति थिएन। विल पावर हुनुपर्छ। विल पावर उहाँ केका लागि विल पावर आफ्नो प्रस्तुत गरिराख्नु भएको छ भने आफ्नो सत्तालाई यो वा त्यो ढङ्गले टिकाउने र नेपालको राजनीतिमा कन्ट्रोल मेकानिजममा कसरी एउटा आफ्नो चाहिँ प्रभुत्व कायम गरिराख्ने भन्ने विषयमा मात्र विल पावर देखियो। तर जनादेशको विल पावर के थियो? प्रधानमन्त्रीले त्यो विल पावर प्राप्त हुनुको सन्दर्भमा हामीले हेर्ने हो भने जनादेशको विल पावर के हुनु पर्थ्यो भने जनताको अपेक्षा र आकाङ्क्षाहरूलाई कसरी सम्बोधन गर्नुपर्छ र पर्थ्यो भन्ने विषयमा। र उहाँले अत्यन्तै उहाँ मित्रले अत्यन्तै एउटा विकासको सन्दर्भमा पनि कुरा गर्नुभएको छ, जुन विषय खोतल्नुपर्छ जस्तो लाग्छ। उहाँ जस्तो विज्ञ साथी पनि हुनुहुन्छ, शालीन ढङ्गले प्रस्तुत हुनुभएको छ। यो बिचमा हामीले बुझ्नुपर्छ विकासको सन्दर्भमा हामीले सूचकहरू हेर्ने हो नि त। सूचकहरू हेर्दै गर्दा हिजोको दिनबाट भइरहेका कार्यक्रमहरूलाई के पुश फरवर्ड भन्दा हामीले चाहिँ नयाँ योजनालाई मूर्त रूप दिने गरी नयाँ योजना जो जनताको प्रत्यक्ष जीवनशैलीसँग जनजीविकासँग जोडेका जुन एउटा मास्टर प्लानहरू जस्तो ल्याउन सक्नु पर्थ्यो, त्यो त हामीले देखेनौँ नि। त्यस कारणले गर्दाखेरि यसलाई सूक्ष्म ढङ्गले एउटा चाहिँ एउटा जिम्मेवार नागरिकको रूपबाट हेर्दै गर्दा एउटा प्रधानमन्त्री असफल या समग्रमा कम्युनिस्ट जो चाहिँ गठबन्धन थियो उहाँहरू नै असफल? अब गठबन्धन त असफल त देखियो विग्रह उत्पन्न भइसके पछाडि, त्यसमा चाहिँ हामीले धेरै डिबेट गरिरहनु पर्छ जस्तो लाग्दैन। र प्रधानमन्त्री स्वयं पनि पछिल्लो कालखण्डमा आफै असफल देखिनु भयो नि त। किन देखिनु भयो? उहाँले चाहिँ हटको बलमा होइन, हताश मनस्थितिबाट उहाँले संसद जस्तो प्रतिनिधि सभालाई विघटन गर्नुभयो। जनताको त्यत्रो जनादेश प्राप्त गरेको प्रधानमन्त्रीले विघटन गर्नुभयो। सर्वोच्चले के भने तिमीले गरेको निर्णय गलत हो भनेर चाहिँ ठम्याइदियो। भनेपछि उहाँ त कति असफल हुनुभयो भन्ने विषय त त्यहीँबाट प्राप्त छ। यो एउटा प्रतिनिधिमूलक कुरा मात्रै गरिरहेको छु। तमाम आयामहरूबाट यसको डिस्कोर्सलाई अगाडि बढाउने हो भने मलाई लाग्छ यो डिबेटले त्यसको 10% पनि छुँदैन। त्यसैले प्रधानमन्त्रीको असफलताको विषयमा चाहिँ हामीले धेरै कुरा गर्ने हो भने अब उहाँले भन्नुभएको छ तपाईले प्रधानमन्त्रीको पक्षमा पनि हुनुहुन्छ, एमालेको युवा सशक्त बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ रश्मि सर। अब उहाँले भनिसक्नु भएको छ कि खास गरी प्रधानमन्त्री असफल हुनुभयो, उहाँ आज शक्ति र सत्ताको लागि मात्र यो किसिमको खेल गरिरहनु भएको छ, उहाँमा भिजन देखिएन, उहाँमा त्यो वेल पावर देखिएन भनेर उहाँले भन्दै हुनुहुन्छ। साँचो हो? अब डिबी सरको अब एउटा पोलिटिकल धर्म हुन्छ, कङ्ग्रेस पार्टीको एउटा चाहिँ विज्ञ सभामा हुनुहुन्छ, उहाँले यसरी सार्वजनिक चाहिँ टिभीबाट प्रधानमन्त्रीलाई राम्रो गर्नुभयो, यतिको बौद्धिक साथीले चाहिँ भन्दा हुन्थ्यो यो राम्रो गर्नुभयो यसमा कमजोरी भनेर चाहिँ, तर मैले चाहिँ त्यो अपेक्षा गरेका थिएँ। त्यति पनि उहाँ चाहिँ त्यति पनि अगाडि बढ्न सक्नु भएन भन्ने लाग्छ। तर त्यो के हो भने हिजोका पोलिटिसियन हाम्रो कस्तो भयो भने धेरै ठाउँकाले चाहिँ राम्रो गरेको कुरालाई नि राम्रो भन्न नसक्ने होइन, कतिपय त राम्रो गरिरहेको हुन्छ नि होइन। ल ठिक छ, नराम्रो गरेको कुराको आलोचना गरौँ होइन, त्यो चाहिँ त्यो पार्टीभित्रै त विवाद हुन्छ भने होइन, विपक्षीले चाहिँ त्यसको आलोचना गर्ने कुरा त अस्वाभाविक होइन। तर राम्रो गरेको कुरालाई राम्रो भन्न सकौँ। म यसमा के 2-3 कुरा जोड्न चाहन्छु भने विल पावरको हिसाबले भन्नुहुन्छ भने हाम्रो देशका अहिलेसम्मका प्राइम मिनिस्टरहरूको यसो तुलना गर्दा
काम गर्ने इच्छा शक्ति भएको, त्यो विल पावर भएको प्राइम मिनिस्टरको रूपमा, तपाईँ अहिले भन्नुभयो नि दूरदृष्टि भएको प्राइम मिनिस्टरको रूपमा अहिलेको प्राइम मिनिस्टर फर्स्ट नम्बरमा हुनुहुन्छ। तपाईँ हामीले हेरौँ उहाँले लिएर आएका योजनाको सन्दर्भ हेरौँ होइन, त्यही त भन्दैछु त मैले होइन। त्यो कुरो त उहाँले हडली एक्सेप्ट गर्नु न त, हडली एक्सेप्ट गरेको भए फरक पार्टीमै हुनुहुन्थेन नि, नेकपा एमाले हुनुहुन्थ्यो नि। त्यसरी बुझ्नुहोस् न। त्यस कारणले किनभने हेरौँ न हामीले प्राइम मिनिस्टर देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउने त्यो यात्रामा तपाईँ यसो हेर्नुहोस् त, आज देश सडकको मात्रै होइन सुरुङ मार्गको युगमा प्रवेश गरिसक्यो। आज देश तराईमा चाहिँ रेलमार्गदेखि लिएर उत्तर दक्षिण रेलमार्ग जोड्ने त्यो युगमा अब हाम्रो देश प्रवेश गरिसक्यो। त्यति मात्रै होइन, हाम्रो देशको चाहिँ झन्डा अङ्कित पानी जहाज हामी चलाउँछौँ भनेर नेपालमा पनि ती सम्भाव्यताहरू अध्ययन सुरु भइसके। हामी देशलाई त नयाँ युगमा प्रवेश गराउँदैछौँ नि। प्रत्येक दिन हरेक दिन होइन नेपाल नयाँ युगमा प्रवेश गर्नका निम्ति स्टेप बनाइरहेछ। हामीले यसलाई देख्ने कि नदेख्ने प्रश्न यहाँनिर हो। अब आँखामा पट्टी बाँध्यो भने त देखिन्न होइन। अस्ति हिजो संसदमा एकजना सांसदले भन्दै हुनुहुन्थ्यो 22 वर्ष पछाडि मेलम्चीको पानी काठमाडौँका चाहिँ नागरिकका घर घरमा आइपुग्यो। अब यसलाई पनि विरोध गर्ने, यो पनि अहिलेको सरकारले गर्यो भनेर नभन्ने हो। सुरुवात चाहिँ म सम्झन चाहन्छु तत्कालीन प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराईको पालामा यो भिजन उहाँले ल्याउनु भएको, तर त्यसलाई परिणाममा बदल्ने काम, जनताको घर घरमा पुर्याउने काम, त्यसलाई छिटो सक्ने कामका निम्ति त यही सरकार लाग्यो नि। त्यसका निम्ति पनि धन्यवाद नभन्ने भनेको यस्तो खालको छ हाम्रो चिन्तन हो। त्यस कारणले अब मैले जोडेँ प्राइम मिनिस्टर योजनाका साथ अगाडि हुनुहुन्छ। प्राइम मिनिस्टर अहिले हेर्नुहोस् चाहे चाहिँ त्यो विभिन्न खालका चाहिँ बहुउद्देश्य योजनाहरू निर्माण गर्नेदेखि लिएर भन्नुहोस्, अथवा स्वास्थ्यको सेक्टरमा एकै दिन 396वटा हस्पिटल उद्घाटन गर्नेदेखि लिएर भन्नुहोस्, अथवा प्रत्येक गाउँपालिका र चाहिँ नगरपालिकाका सदरमुकामहरूलाई जोड्ने बाटोहरू 300 भन्दा बढी बाटोहरू एकै दिन शिलान्यास गर्नेदेखि भन्नुहोस्। भनेको हाम्रो देश विकास निर्माण र समृद्धिको निम्ति त नयाँ युगमा प्रवेश गर्दैछ होला। त्यो काम गर्ने दौरानमा अझ स्पिड पुगेन होला, त्यो कुरासँग म पनि सहमत छु हो। त्यहाँभित्रको जनशक्तिले, त्यहाँभित्र चाहिँ विभिन्न संरचनाहरूले त्यो खालको चाहिँ डेलिभरीलाई चाहिँ आम जनताको बिचमा चाहिँ अझ चाहिँ फास्ट गतिमा पुर्याउने सन्दर्भमा समस्या होला। त्यसमा केही समस्या छैन भन्दिनँ म, तर नेपाललाई नयाँ युगमा प्रवेश गराउने सन्दर्भमा प्रशस्त कामहरू भएका छन्। नयाँ कामहरू थालनी भएको छ। प्राइम मिनिस्टरले र अहिलेको सरकारले नयाँ इच्छा शक्तिका साथ विल पावरका साथ काम गरेका छ। त्यस्तै हो त। अब तपाईँले के भन्नुहुन्छ, खास गरी उहाँले त भनिसक्नुभयो कयौँ कामहरू भएको छ। अब मेलम्चीको पानीको विषय पनि उहाँले कोट्याइसक्नु भएको छ। उहाँले त अब अलिकति क्रेडिट त तपाईँहरूको सन्त नेतालाई पनि दिइहाल्नुभयो भट्टराईजीलाई। अब अहिले हेर्ने हो भने प्रधानमन्त्री त्यसो भए साँच्चीकै उहाँले भने जस्तै अहिले प्रधानमन्त्रीज्यूले त आफैले पनि भन्नुहुन्छ विश्वचकित छ मेरो काम देखेर। यो नयाँ युगमा प्रवेश गरेको हो त त्यसो भए अहिले उहाँहरूले जुन लक्ष्य लिनु भएको छ या कामको एउटा तौर तरिका र एउटा भिजन तयार पार्नु भएको छ प्रधानमन्त्रीले? अनि विश्वचकित नै भएको छ। अधिनायकवादी शैलीबाट मुलुक सञ्चालन भइरहेको छ, त्यही भएर विश्वचकित भइरहेको छ। विश्वचकित भइरहेको छ किनभने कोभिडमा जुन ढङ्गको नियन्त्रणको अपेक्षा गरिएको थियो शक्तिशाली सरकारबाट, नेपाली कङ्ग्रेस प्रतिपक्षको ठाउँबाट उभिएर सरकार तपाईँले समयमै यो नियन्त्रण गर्न सक्नका लागि यी कुराहरू गर्नुपर्छ भने संसदमा मान्य गगन थापा लगायतका नेताहरूले कुरा उठाइसके पछाडि त्यसलाई गम्भीरतापूर्वक नलिनु। अझ तपाईँले भनौँ म आफै चीनमा अध्ययन गरिरहेको, जहाँ यो भाइरस आउटब्रेक भएको छ वुहान भन्ने क्षेत्रमा नै म अध्ययन गर्छु। लक्किली म चाहिँ 1 महिना अगाडि काठमाडौँ आइपुगेँ। त्यहाँ साथीहरू प्रताडित भइराख्नु भएको थियो। यो विषय उठान गर्नुपर्छ जस्तो लाग्छ मलाई। साथीहरू प्रताडित भएर दिनहुँ हामीले एउटा ग्रुप पनि क्रिएट गरेका थियौँ विच्याटमा। त्यो दिनहुँ संवाद भइरहेको थियो कठिनाइको विषयमा, कसरी इभ्याकुएट गर्ने, नेपालभित्र कसरी प्रवेश गराउने विद्यार्थी। नेपालको मात्रै चिन्ताको विषय थिएन, अन्य ओभरसिज स्टुडेन्टहरूको पनि त्यही खालको समस्या थियो। अनि यहाँ रहेका केही हामी 4-5 जना साथीहरू थियौँ पिएचडी गरिरहेका, अन्य कलेजमा पनि अन्य युनिभर्सिटीमा पनि पिएचडी गरिराख्नु भएको साथीहरू हुनुहुन्थ्यो। उहाँहरू गएर हामी चाहिँ स्वास्थ्य मन्त्रीज्यूलाई, तत्कालीन भानुभक्त ढकाल हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र बुझाउँदै गर्दा उहाँले यति हास्यास्पद ढङ्गले त्यो कुरालाई एकदम सहजताका साथ, एकदम अशोभनीयका साथ लिनुभयो कि यो यतातिर यो चाइनाको साइडतिर हाम्रो चाहिँ माउन्टेन्सहरू छ, अग्लो अग्लो हिमाल छ, यही शब्द भन्नुभएको छ उहाँले। यतातिर भाइरस छिर्ने चान्स छैन भनेर उहाँले त्यसरी हामीले चाहिँ प्रतिकार
गर्नुभएको थियो। तर अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ प्रदीप गेवालीजी, उहाँले अत्यन्तै शालीन र गम्भीरतापूर्वक लिनुभयो। उहाँलाई पनि भेट्यौँ हामीले, ज्ञापन पत्र बुझाउँ, यस्तो यस्तो समस्या भइरहेको छ, ग्रुपको च्याट पनि हेर्नुभयो। मैले उहाँलाई उहाँकै मन्त्री क्वार्टरमा गएर देखाएको 2-3 जना साथी गएर। अनि यो विषयमा हामी गम्भीर छौँ, हामी इभ्याकुएट गर्छौँ, त्यो हाम्रो चासोको विषय हो, सरकारको दायित्वको विषय भनेर उहाँले भन्नुभयो। स्वास्थ्य मन्त्री जस्तो मान्छे जस्तो स्वास्थ्य संवेदनशीलताको विषयलाई उहाँले मजाकको ढङ्गमा लिइराख्नु भएको थियो। त्यस्तो अवस्थामा, प्रतिकूल अवस्थामा, त्यही भएर पनि यो सरकार प्रति विश्वचकित जनताप्रति उत्तरदायी भएन त? भएन। उहाँले भने जस्तो फेरि यसको अर्थमा यो पनि भनिदिनु कि विकासको दृष्टिकोणमा यसो हो, विकासलाई पनि हामीले अलिक फरक ढङ्गले व्याख्या गर्नुपर्छ भन्ने लाग्छ। ओभरनाइट भएको हो। अहिले वर्तमान यो के अरे तपाईँको 2074 साल फागुन 3 गते सरकार निर्माण भइसके पछाडिका यतातिरको पार्टलाई हेर्ने हो भने विकास कति भयो हेरौँ न त। यतातिरको पार्ट करिब 3 वर्ष भयो। 3 वर्षको पार्टलाई मात्र समीक्षा गरौँ न त। त्योभन्दा अगाडि मेलम्ची सुरु भएको सम्म नगरौँ। यो फास्ट ट्र्याकको के अरे बजेटिङका कुराहरूदेखि लगेर तपाईँको चाहिँ अन्य चाहिँ यो मार्गहरू होइन, तपाईँको जो के अरे जति पनि यो हिल्ली पहाडका मार्गहरू छन्, यी मार्गहरूका विषय छोडौँ न त। मात्र यो स्पानलाई हेरौँ भने कति विकास भयो त, जुन अपेक्षा थियो नि जनताको। त्यही भएर त विश्वचकित भएको छ। 113 नम्बरमा ट्रान्सप्यारेन्सी इन्टरनेसनलले के भनेको छ, नेपालको अवस्था चाहिँ झन् भ्रष्टाचारमा गिर्दो अवस्थामा छ भनेर, त्यही भएर विश्वचकित भएको छ। यो कोणबाट पनि हामीले व्याख्या गर्नुपर्छ। किनभने एज अ चाहिँ इन्टरनेसनल रिलेसन्सको स्टुडेन्ट भइसकेपछि, युवा नेता भइसकेपछि अलिकति क्रिटिकल्ली पनि यसलाई डिफाइन गर्नुपर्छ भने प्रतिपक्षको आँखाबाट मात्र मैले यसले व्याख्या गरिरहेको छु। एउटा आम नागरिकको रूपमा धर्म मात्रै हो भनेर उहाँले भन्नु भएको छ क्या? तपाईँहरूको नजरमा त्यो धर्म पनि हो, राजनीतिमा एउटा तपाईँहरूले त्यो विरोध गर्नु। अब यसलाई यसरी बुझौँ, धर्म मात्रै हो भनेको वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसको सभापतिज्यूलाई यतातिरबाट प्रचण्ड जानुहुन्छ, प्रधानमन्त्री बनिदिनुहोस् भनिराखेको छ, यतातिर चाहिँ अर्को गइराखेको छ, प्रधानमन्त्री बनिदिनुहोस् भनिराखेको छ। यतातिर यस्तो प्रतिकूल अवस्थामा पनि शेरबहादुर देउवाले बडो गम्भीरताको पूर्वक के भन्नुभएको छ, सरकार ओलीले नै चलाउनुपर्छ। 5 वर्षको म्यान्डेट सरकारलाई जनताले दिएको हो, ओलीले नै चलाउनुपर्छ। यो बिग्र उनीहरूको आन्तरिक समस्या हो, त्यो हामी सरकारमा जान हतारो छैन भने। यदि नेपाली काङ्ग्रेस जिम्मेवार नहुँदो हो त तब त्यही कोणबाट मैले व्याख्या गर्ने हुँदो हो त। तर म त हरेक कुराहरू प्रतिकूलताका साथ यो बिचमा जस्तो अब सरकारले काम गर्न सकेन भनेर आज तपाईँले भनिरहँदाखेरि जिम्मेवार प्रतिपक्ष र संसदमा पनि जुन आवाज उठाइदिनु पर्थ्यो जनताको पक्षमा, यत्रो भनौँ न एउटा एक किसिमको चाहिँ यो पेन्डेमिकको बेला होस् या अन्य सिचुएसनमा पनि कयौँ भ्रष्टाचारको विषयलाई यहाँले कोट्याइहाल्नुभयो, यो विषयमा पनि प्रतिपक्ष पनि चुक्यो, कहीँ कतै यसमा पनि दालमा कालो छ कि भन्ने। अब यस्तो छ, प्रतिपक्षी चुक्यो भन्नेहरूलाई मेरो जवाफ के हुन सक्छ भने फेरि उहाँकै सशक्त बनेन भन्ने कुरा, उहाँको भनाइले सापट लाग्ने हो भने त्यो भन्नेहरूको आँखामा पट्टी बाँधेको छ कि एउटा कुरो। दोस्रो कुरा, सशक्त भन्ने कुरा के? सशक्त भनेको कुरा भित्र गएर तोडफोड गर्ने। हिजो माओवादीहरूले त्यो बजेट पास गर्दै गर्दा त्यतिखेर माओवादीले एकछिन म जोड्दैछु त्यस्तो कुरालाई सशक्त भन्ने, सडकमा गएर टायर बारेर जनताको जनजीवन प्रभावित पार्ने कुरालाई सशक्त आन्दोलन भन्ने, सशक्त प्रतिपक्ष भन्ने। शालीन ढङ्गले जिम्मेवारीपूर्वक ढङ्गले तिमी चाहिँ सत्ता सञ्चालन गर, प्रतिपक्षको धर्म हामी आफ्नो तौरले निर्वाह गर्छौँ भनिरहँदा त्यो चाहिँ जिम्मेवार नहुने। त्यति मात्रै नभएर तपाईँले चिकित्सक विधेयक लगायत अन्य विषयहरू तमाम विषयहरूमा छलफल भएर पारित हुँदै गर्दाको दिन पनि स्कटिङ गरेर त्यहाँ तपाईँको चाहिँ के अरे त्यो स्वास्थ्य मन्त्री कसरी जानुभएको थियो, त्यो परिदृश्य त अहिले पनि त युट्युबमा हेर्न पाइन्छ होला नि त। यदि नेपाली काङ्ग्रेस त्यसको विषयमा चाहिँ जिम्मेवार हुँदैन थियो भने प्रतिपक्षको ठाउँबाट जिम्मेवारी ढङ्गले प्रस्तुत हुन्थेन भने त्यहाँ मुडबड हुने अवस्था हुन्थ्यो होला नि त। सङ्ख्यात्मक रूपमा हो, निश्चय पनि प्रजातन्त्र र लोकतन्त्रमा सङ्ख्या महत्त्वपूर्ण हुन्छ। त्यही सङ्ख्याको आधार भन्दा पनि तर त्यसको जनताको प्रतिनिधित्व गर्ने दलबाट जुन बुलन्द ढङ्गले जनताको आवाज निस्किने कुरा हो नि, त्यो आवाजलाई सम्बोधन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। डेमोक्रेसीमा त इम्पोर्टेन्ट कुरा पनि। अब रश्मिजी, अब यी प्रश्नहरू आइसके, खास गरी मैले प्रतिपक्षको भूमिकाको सवालमा अलिकति प्रश्न गरेको मात्रै, अब खास गरी तपाईँले नै अझै प्रश्न जोडौँ। खास गरी यो कोभिडको बेला पनि सरकार असफल भयो, केही उदाहरण उहाँले दिनु पनि भयो, सरकार त्यति जिम्मेवार देखेन, जनताको स्वास्थ्यप्रति अलिकति भनौँ न त्यति केयरफुल देखेन भन्ने उहाँको आशय देखियो। हेर्नुहोस्, तथ्यले त्यस्तो भन्छ र? मलाई त्यस्तो लाग्दैन। म तथ्य राख्छु। जस्तो नेपालमा कोभिडको पहिलो केस आइडेन्टिफाई गर्नलाई नेपालमा पिसिआर मेसिन थिएन। पहिलो केस आइडेन्टिफाई गर्न हङकङ पठाएको, तथ्य नबिर्सौँ। त्यस पछाडि सरकारले कति ऱ्यापिडली कुन गतिमा जिल्लासम्म विभिन्न गाउँपालिका नगरपालिकासम्म पनि त्यो कोभिडका ल्याबहरू, त्यो पिसिआर टेस्ट गर्ने ल्याबहरू सञ्चालन गरेर कुन दरमा चाहिँ त्यसलाई पुर्यायो हामी आज चाहिँ छर्लङ्गै देख्न सक्छौँ। 1 लाखौँ टेस्ट सरकारले फ्री गर्यो, लाखौँ, हजारौँ होइन, लाखौँ। अनि जस्तो वुहानबाट उहाँले वुहानको कुरा जोड्नुभयो, वुहानबाट विद्यार्थी ल्याउने सन्दर्भमा पनि
सरकारले जुन तत्परता देखाएर विद्यार्थीहरूलाई ल्यायो त्यहाँको चाहिँ ल्याएको जनशक्ति त्यहाँको चाहिँ सबै विद्यार्थीहरूलाई ल्याएर चाहिँ यहाँ क्यान्टोनमेन्टमा राख्यो त्यसपछि निस्कने बेलामा ती विद्यार्थीहरूले एक स्वरमा भनेका थिए धन्यवाद नेपाल सरकार रहेछ भन्ने अनुभूति हामीलाई आज भएको छ हामी धन्यवाद भन्न चाहन्छौँ भन्यो जसले यसलाई फेस गरेको छ उसले धन्यवाद भनिरहेछ जसले फ्रीमा टेस्ट गरेको छ फ्रीमा उपचार गरिरहेछ उसले धन्यवाद भनिरहेछ तर त्यो फ्रीमा टेस्ट गरेको फ्रीमा उपचार गरेको कुरा हामीले भन्न सक्दैनौँ म त विडम्बना लाग्छ यो कुरा नेपालले जस्तो कम्पेयर गरौँ नेपालभन्दा असाध्यै राम्रो वेल इकोनोमी भएका राम्रो एडभान्स देशहरूले पनि अहिलेसम्म भ्याक्सिन यो कोभिडको भ्याक्सिन आफ्नो देशमा अहिलेसम्म लान सकेका छैन दिन सकेका छैन युरोपमा भ्याक्सिन सुरुवात भएन भनेर हामीले न्युज पढ्दैछौँ तर नेपालमा 65 वर्षभन्दा माथिका नागरिक त्यहाँ अरू फ्रन्टलाइनहरू सबैलाई पहिलो चरणको भ्याक्सिन लगाइसक्यो नेपाल सरकार गैरजिम्मेवार भएर जनउत्तरदायी भएर बसेको ठहर्छ यसले त ठहर्दैन नेपाल सरकार अगाडि छ युरोपका देशहरूसँग पनि तुलना गरौँ त्यहाँको सरकारले भन्दा वेल म्यानेज गरेर चाहिँ नेपालको सरकारले कोभिडको म्यानेजमेन्ट गरेको छ त्यही यति राम्रो काम गरेको सरकारलाई आज हटाउन किन लाग्नुभयो त सबै अधिनायकवाद भयो म जोड्दैछु अधिनायकवादको कुरा कहाँ अधिनायकवाद आयो यो अहिलेको सरकारले हाम्रो संविधानमा भएका हाम्रो कानुनले दिएका हाम्रा मौलिकहरूले चाहिँ आम नागरिकले उपभोग गर्न पाउने भनेका अथवा चाहिँ कुन कुरामा बन्देज लगायो कहीँ पनि छैन त्यस्तो सरकार त दिन प्रतिदिन जनअपेक्षा अनुसार काम गरेर अगाडि बढ्दैछ कसरी अधिनायकवाद आयो यतिकै भनेर जनताको प्रतिनिधिमूलक थलो प्रतिनिधि सभालाई विघटन गर्नेदेखि आज राज्यका कयौं अङ्गमा चाहिँ उहाँले एकाधिकार लाद्न खोज्नुभयो भन्ने उहाँहरूको आशय अघि सुन्नुभयो नि तपाईँले अघि उहाँले त भन्नुभयो न तपाईँले भन्नुभयो यसमा नि जाउँ केही छैन होइन त्यसकारणले संसदको विघटनको सन्दर्भ अब प्राइम मिनिस्टरले पनि धेरै भनिसक्नु भएको छ यो जब चाहिँ 74 सालमा आम जनताले 5 वर्ष चलाऊ भनेर दिएको म्यान्डेट अनुसार काम गर्न नपाइसके पछाडि त्यसलाई खण्डित गर्ने प्रयत्न भइसके पछाडि अब यसमा ताजा जनादेशमा जानु उपयुक्त हुन्छ भन्ने लागेर म ताजा जनादेशमा गएँ यो फैसलालाई सर्वोच्चले अब अहिले त्यहाँ चाहिँ त्यो कामलाई चाहिँ त्यसरी नजाऊ भनेर भन्यो त्यसकारण सर्वोच्चको फैसला मैले माने भनिसक्नुभयो त अनि त्यो कुरा सर्वोच्चले भनेर मानिसकेको कुरालाई होइन अब चाहिँ त्यो सबै विषयवस्तुहरू चाहिँ संसदमा फर्किसकेका छ सबै कुरा प्रक्रियामा गइसकेका छ हिजो उहाँले गलत गर्नुभयो राजीनामा दिएर चाहिँ नैतिकता देखाउनु पर्थ्यो भन्ने प्रश्न पनि त उठ्यो नि त रश्मिजी अब मलाई अचम्म लाग्छ के ठिक छ नैतिकताको बहस राजनीतिमा हर ठाउँमा जरुर हुन्छ नै तर नैतिकताको बहसमा सँगसँगै जोडिएर आउने विषय भनेको ल केपी शर्मा ओलीले गलत नै गर्नुभएको थियो भने उहाँ वैधानिक हिसाबले विधि सम्मत हिसाबले प्रक्रिया सम्मत हिसाबले गठन भएको प्राइम मिनिस्टर हो यो सरकार हो उसलाई वैधानिक हिसाबले हटाउने ठाउँहरू छन् नि संसद छैन अहिले त्यहाँ विधि पुर्याएर हटाउन सकिँदैन त्यहाँ अविश्वासको मत ल्याउन सकिँदैन त्यहाँ अर्को वैकल्पिक सरकार गठन गर्ने कुरा विकल्प ढोका खुल्न सकिँदैन त्यो प्राइम मिनिस्टरले राजीनामा दिनुपर्छ छोड्नुपर्छ भन्नेहरूले त त्यो पनि त आफ्नो चाहिँ जिम्मेवारी पुरा गरेर नैतिकता देखाउनु पर्यो नि यो सरकार गलत गर्यो पनि भन्ने यो सरकारलाई हटाउनका निम्ति अनि प्रक्रियाबद्ध हिसाबले चरणबद्ध हिसाबले स्टेप पनि नचाल्ने उहाँहरूले यो भन्नका निम्ति भने हो यो माओवादीले पनि होइन यदि यो सरकारले चाहिँ साँच्चै गलत गरेको भए त अहिलेसम्म समर्थन फिर्ता लिइसक्थ्यो होला नि फिर्ता ल्याएछ अहिलेसम्म फिर्ता लिएको त म देख्दिनँ प्रधानमन्त्री फेरि संसद डिजर्भ गर्नुहुन्छ भन्ने त आशंका त प्रचण्डजीले गर्दै आउनु भएको छ हेर्नुहोस् अब अध्यक्ष के अरे हाम्रो प्राइम मिनिस्टरले त भनिसक्नुभयो म फेरि त्यो विगतको प्रक्रियामा म जान्न मानौ अब अहिलेको सरकारलाई चाहिँ सरकार परिवर्तन गर्ने सम्भावनाका चाहिँ कुनै परिदृश्यहरू नै देखिएनन् भने यो सरकार कसरी चेन्ज हुन्छ र यही सरकारले अर्को इलेक्सन गर्न जान्छ नि त जाँदैन र मैले अघि नै भने नि 76 को 1 अनुसार 2 अनुसार बनेको सरकार थियो पछि एकमा गयो अहिले फेरि 2 मा झर्यो अब 2 अनुसार पनि यो सरकारसँग बहुमत नै छ अब यो सरकारसँग बहुमत छैन भन्ने कुरा सिद्ध गर्नका निम्ति त्यो सरकारलाई माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिनु पर्यो त्यसपछि विश्वासको मत लिने ठाउँमा जान्छ जान बाध्य हुन्छ अनि विश्वासको मत आर्जन गर्न सक्दा सरकार कन्टिन्यू हुन्छ विश्वासको मत आर्जन गर्न नसक्दा सरकार ढल्छ सिम्पल कुरा छ ल अब म डिबिजीतिरै जान चाहन्छु डिबिजी अब एउटा मलाई भनिदिनुहोस् न खास गरी अहिलेको राजनीतिप्रति तपाईँहरू त युवा हुनुहुन्छ भविष्य तपाईँहरूले बोक्नु भएको छ भोलि गएर देश तपाईँहरूको हातमा आउँछ मलाई थाहा छ किनभने तपाईँहरूसँग त्यो भिजन छ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ आजको यो राजनीतिप्रति अलिकति जनताको फ्रस्ट्रेसन छ प्रधानमन्त्रीले लिएको कदमलाई तपाईँहरूलाई विरोध गर्दै आउनु भएको छ मैले उहाँलाई सोधेँ नैतिकताको प्रश्न नेपाली राजनीतिमा नैतिकता भन्ने कुरा मरेको हो
के लाग्छ तपाईँलाई? जस्तो अहिले हामीले देखिरहेका छौँ, कुनै पनि पदमा बसिसकेपछि जेसुकै होस् बरु पद नछोड्ने, जति आलोचना खेप्न पनि तयार हुने, यो राजनीतिक संस्कार कस्तो संस्कार हो? यो राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ अहिलेको वर्तमान हाम्रो पोलिटिक्सलाई? मैले तपाईँलाई अघिल्लो कार्यक्रममा पनि एउटा उदाहरण दिएको, त्यही उदाहरण फेरि पनि साभार गर्दछु। जापानको प्रधानमन्त्री सिन्जो आबे स्वास्थ्य प्रतिकूलता, उहाँले स्वास्थ्यको समस्या देखिसकेपछि स्वास्थ्य प्रतिकूलताको उहाँले चाहिँ के अरे रिजन दिएर, कारण देखाएर उहाँले म जनताप्रति उत्तरदायी भएर काम गर्न असमर्थ छु, अथवा जुन ढङ्गले म स्वस्थ भएर काम गर्न सक्छु त्यो स्वास्थ्यता ममा नभएको हुनाले म चाहिँ रेस्ट गर्न चाहन्छु, जनताको लागि नयाँ प्रधानमन्त्री चयन हुनुपर्छ र उसले चाहिँ द्रुत गतिमा जनताको पक्षमा काम गर्छ भन्ने उदाहरण पेश गर्नुभएको, त्यो नैतिकताको कुरा भयो। नेपालको राजनीतिक सन्दर्भमा विगत लामो समयदेखि हेर्ने हो भने नैतिकताको खडेरी नै परेको छ, चाहे त्यो कुनै पनि दलको विषय होस्। किनभने म युवा पुस्ताको प्रतिनिधित्व गरेर राजनीतिमा उभिँदै गर्दा टु बी भेरी फ्रेङ्कली होइन, मैले त्यसरी बोल्नुपर्छ भन्ने लाग्छ। किनभने नैतिकता जसरी हरास भएको छ त्यो हरासको कारणले चाहिँ जनताको पनि फ्रस्ट्रेसन अलिक सतहमा देखिएको छ। फलानु मान्छे जस्तो उदाहरणको लागि मैले त्यतिखेर तपाईँलाई भने कि भनिनँ, फेरि पनि म त्यो कुरा जोड्न चाहन्छु। एउटा यो अफगानिस्तानको राष्ट्रपतिले एउटा किताब लेख्नुभएको छ, फेलिङ स्टेट भन्ने किताब लेख्नु भएको छ। त्यसमा के इङ्गित गर्नुभएको छ नेपालको सन्दर्भमा भने नेपाल अहिलेसम्म फेल किन भइराखेको छ भन्ने विषय चाहिँ उहाँले केलाएर के लेख्नु भएको छ, रिपिटेसन अफ द सेम पिपल विथ द सेम पोलिसी भनेर भनेको छ कि एउटै मान्छे तपाईँको आजको यो राजनीतिक वृत्तको शीर्षस्थ भन्नेहरू हेरौँ विभिन्न दलको, नेपाल इभन मेरो आफ्नै दलको कुरा पनि गर्छु होइन, नहिचकिचाइकेर भन्नै गर्दा मैले चाहिँ भन्नुपर्छ स्पष्ट रूपमा के हो भन्दाखेरि त्यही मान्छे बारम्बार दोहोरिरहेको छ, त्यही मान्छे यो नेपालको राजनीतिको प्रमुख राजनीतिक खेलाडी भएर स्थापित भइरहेको छ र त्यही मान्छेले चाहिँ बारम्बार त्यही पोलिसिजहरू रिपिट गरिराखेको छ। यसले के देखिन्छ भने नैतिकता भएको भए वर्तमान प्रधानमन्त्री, फेरि म माफी चाहन्छु, वर्तमान प्रधानमन्त्रीको स्वास्थ्य प्रतिकूलताको विषयमा उहाँले चाहिँ रेस्ट गरेर एउटा नयाँ युवालाई अथवा नयाँ युवालाई बढाउने सन्दर्भमा भिजन भएको युवा नेकपा एमालेभित्र खडेरी भएको र नयाँ युवा बढाउन सकिँदैन, अथवा यो फेरि यो भन्दै गर्दा प्रश्न मेरो दलतिर पनि तर्सेला, तर सत्तामा जाँदै गर्दा सत्ताको प्रतिकूलताको अवस्था सृजना भइरहेको बेला त्यो बेला नयाँ मान्छे नयाँ अनुहारहरू हुँदैन र प्रधानमन्त्री ओली त्यो कुर्सीमा के चमत्कारिक कुरा छ र उहाँ चाहिँ 5 वर्ष अथवा जनताले जुन किसिमले म्यान्डेट दिएको छ 5 वर्ष बसोस्, तर प्रतिकूलता जसरी यो नेपालको राजनीतिमा खडेरी सृजना भएको छ त्यो कुराबाट आफू चाहिँ कसरी अभिव्यक्त भूमिका निर्वाह गर्ने भन्ने पनि त प्रश्न होला नि त। त्यतातिर जान प्रधानमन्त्री किन इच्छुक भइराख्नु भएको छैन? उहाँले त झन् अब यहाँ पछिल्लो कालखण्डमा त हामीले हेऱ्यौँ नि विभिन्न तर्क वितर्कहरू आए, यो खास गरिकन विघटन पछाडिको यो परिदृश्यलाई हामीले केलाएर हेर्ने हो भने हामी एउटा चाहिँ हामी त्यो राजनीतिक वृत्तको पात्रभन्दा बाहिर गएर यसलाई केलाएर हेर्ने हो भने पनि वास्तवमा त्यो प्रधानमन्त्रीज्यूले चाल्नुभएको कदम जनअपेक्षा नै थियो त, अथवा जनप्रति उत्तरदायी थियो त, जनताप्रति? उहाँलाई दलभित्र झगडा भयो, रिस आयो, उहाँले डिजर्भ थिएन भन्ने कुरा त अदालतले पुष्टि गर्यो नि त बाबा। कम्तीमा हामी यो ढङ्गबाट त एनालिसिस गर्न कोसिस गरौँ न। त्यति हुँदा राजीनामा किन दिनु भएन भन्ने प्रश्न पनि नैतिकता भएको भए त राजीनामा उहाँले पहिले दिइसक्नुहुन्थ्यो नि त। यो प्रधानमन्त्री फेरि मेरो पनि प्रधानमन्त्री हो नि त, दल भिन्न होला, प्रधानमन्त्री मलाई त अपेक्षा थियो नि त कम्ती भए पनि नेपाल अब स्थायी राजनीतितर्फ अगाडि गयो, नेकपाको गठबन्धनले चाहिँ एउटा चाहिँ स्थायित्व प्रदान गर्छ, सुखी नेपाली समृद्ध नेपाली भित्रको आकाङ्क्षा बोकेको त्यो महत्त्वाकांक्षा भित्रको एउटा नागरिक भएर म पनि एउटा समृद्ध नागरिक हुन त मेरो पनि त इच्छा छ नि त, यो तमाम युवाहरूको इच्छा छ। यही बिचमा चाहिँ मैले फेरि थप गरिहालेँ, यस्तो राजनीतिबाट तपाईँहरूले राजनीति गर्दा कस्तो राजनीति ल्याउनुहुन्छ, कस्तो भिजन होला तपाईँहरूले ल्याउने? भोलि गएर तपाईँहरू पनि यही स्कुलिङ छ नि त, मानिलिनु अब देउवाजीको स्कुलिङ तपाईँहरू विमलेन्द्र निधि होस् या रामचन्द्र पौडेल होस्, एउटा स्कुलिङ त छ नि त तपाईँहरूको, त्यही लिगेसी हो, त्योभन्दा बाहिर त तपाईँहरू त आउनुहुन्न। अब यस्तो परिस्थितिमा रिपिटली त्यही फेस आइरहेको अवस्थामा त्यही स्कुलिङबाट आएको तपाईँहरूमा अब तपाईँहरूले लिने राजनीतिको उद्देश्य या तपाईँहरूले दिने भिजन पनि त खासै फरक त नहोला नि होइन? त्यसरी बुझ्दा हुन्छ नि। यो आम चासोको प्रश्न हो, यो तपाईँले जसरी प्रश्न तेर्साइराख्नु भएको छ म जस्ता यो लाखौँ युवाहरूको प्रश्न हो भन्ने लाग्छ मलाई। यसलाई चाहिँ शुद्धिकरण गर्न जरुरी छ। हरेक राजनीतिक दलभित्र जुन खालको परिदृश्यबाट नेपालको लामो समयदेखि राजनीतिक घटनाक्रमहरू विकास भइरहेका छन् यो कुरालाई निश्चय पनि सुधार्नुपर्छ। नेपालले खोजेको व्यवस्था परिस्थिति यो होइन भन्ने कुराहरू अहिले पछिल्लो राजनीतिक परिदृश्यले हामीले चाहिँ प्रश्न पारिसकेको छ। खास गरी तपाईँले एउटा सामान्य उदाहरण दियो, विगत सम्मत 1970-71 तिर नेपालको आर्थिक अवस्था हेर्नुहुन्छ भने मैले किन उदाहरण भनिरहेको छु भने हाम्रो जेनेरेसनले कसरी यसलाई चाहिँ पुश फरवर्ड गर्नुपर्छ भन्ने विषयसँग सम्बन्धित होस् भन्नका लागि मैले तपाईँलाई उदाहरण पेश गरिरहेको छु। विगत सम्मत 1970-71 तिर नेपाल र भारतको इम्पोर्ट र एक्सपोर्टको रेसियो हेर्नुहुन्छ भने नेपालले 4,24,95,000 बराबरको सामान भारतमा निर्यात गर्थ्यो, बदौलत आयात कतिको गर्थ्यो भने
आयात हेर्नुहोस् है, भारतबाट सामान आयात कति गर्थ्यो? 2,20,15,000 बराबरको 80,000 बराबरको सामान आयात गर्थ्यो। यसो हेर्दै गर्दा नेपाललाई फाइदा कति हुन्थ्यो, ट्रेड बेनिफिट कति हुन्थ्यो? 2,04,00,000 भने 50-50 भनौँ न। 2,04,15,000 बराबरको नेपाललाई ट्रेड बेनिफिट हुन्थ्यो। आज हामी भारतसँग 14:1 को रेसियोमा परनिर्भर भएर बसिरहेका छौँ। यो राजनीतिक व्यवस्था यो ठाउँसम्म ल्याउनका लागि, यो राजनीतिक व्यवस्था यो ठाउँमा प्रतिकूल अवस्थामा अहिले नेपालको राजनीतिक परिदृश्य जसरी घुमिरहेको छ, योबाट माथि उठाउनको लागि निश्चय पनि हाम्रो कालमा एउटा गहन जिम्मेवारी छ। नेपालको राजनीतिलाई कसरी शुद्धिकरण गर्नुपर्छ भन्ने विषयमा एउटा ठुलो डिस्कोर्सको जरुरी छ भन्ने म ठान्छु। कसरी गर्ने त? किन गर्ने भन्ने तलाउमा माछा त्यही हो, त्यसरी नै मार्ने हो, त्योभन्दा फरक आइडिया त छैन होला। के छ त्यो म भन्दैछु एउटा युवाको पङ्क्तिबाट केही मैले चाहिँ फ्लोट गर्ने हो, आइडियाजहरू फ्लोट गर्नु, कसरी शुद्धिकरण गर्नुपर्छ भन्ने आइडियाहरू फ्लोट गर्ने हुन्छ भने निश्चय पनि एउटा युवाहरू सबभन्दा पहिला मैले भने जस्तो प्रधानमन्त्रीको विल पावर के छ भन्ने विषयसँग जोडिँदै गर्दा अहिलेको युथ जेनेरेसनहरूसँग युथहरूको विल पावर के छ? जस्तो नेपालको राजनीतिमा फलानु दाई फलानु नेता फलानु बा भन्ने जुन प्रवृत्तिबाट ग्रसित भएर युवाहरू पनि आज पनि फलानु दाई फलानु बा भन्ने प्रवृत्ति भइराखेको छ। यो परिवर्तन योबाट माथि उठ्ने साहस कसले लिन्छ भन्ने प्रश्न यहाँ तिर्सिन्छ। हेर्नुहोस्, त्यसका लागि साहस कसले गर्ने, फेरि हाम्रै जेनेरेसन नगरी कसले गर्छ भन्ने पनि प्रश्न आउँछ। त्यसकारणले यसका लागि चाहिँ विभिन्न कोणबाट हामीले व्याख्या गर्नुपर्छ। त्यही स्कुलिङ छ, त्यही छ। मैले रश्मिजीतिर यही प्रश्न तिर्छाएँ, उहाँले पनि अघि नैतिकता कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यूले नयाँ जेनेरेसनलाई ल्याउन सक्ने ठाउँ थियो, यस्तो सिचुएसनमा उहाँको प्रतिकूल स्वास्थ्य अवस्था हुँदाहुँदै पनि यही तरिकाले त देश त बन्दैन रहेछ नि त। यो राजनीतिको एउटा खरडी लागेको परिस्थिति देख्यो। रश्मिजी, तपाईँ के भन्नुहुन्छ? साँच्चीकै राजनीति हाम्रो गलत ट्र्याकमा छ त? गलत भयो त हामी? यसलाई मैले दुई पिसमा टुक्र्याएँ। एउटा भनेको आजको जटिल राजनीतिक परिस्थितिमा प्राइम मिनिस्टरले आफ्नो उत्तरदायित्व वहन गर्ने कुराबाट पन्छिएर सरकार चलाउने कुरा छोडिदिएर हिँड्नुभयो भने त्यो नैतिकता प्रतिशोधन गरेको छर्दैन भन्ने लाग्छ मलाई। किनभने प्राइम मिनिस्टरलाई हटाउन सक्ने, प्राइम मिनिस्टरलाई छोडाउन सक्ने विभिन्न बाटा हुँदाहुँदै त्यो बाटोमा जान नेपालको पोलिटिक्स किन चाहिँ अगाडि बढिरहेको छैन त? त्यसले पनि जटिलता रहेछ भन्ने कुरा त दर्शाउँछ नि त। त्यस कारण यो जटिलतामा देश चलाउने जिम्मेवारी पाएको नेतृत्वले यतिकै छोडेर हिँड्न मिल्छ? मिल्दैन। उहाँले अहिले जे देशका निम्ति जुन निर्वाह गर्दै हुनुहुन्छ जिम्मेवारी, त्यो सही ठाउँमा हुनुहुन्छ, यसले पनि प्रमाणित गर्दैछ। त्यस कारण छोड्न मिल्दो रहन्छ भन्ने कुरा प्रमाणित गर्दैछ। हरेक दिन दिनपछि दिन जति दिन बित्दैछन् के प्राइम मिनिस्टरले अब अस्ति नै एकचोटि पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो कम्फर्टेबल सरकार बनाउनका निम्ति ठाउँ छोडिदिनु पर्ने। त्यही हो त नैतिकता। आज प्राइम मिनिस्टरको त्यसो गर्दाखेरि नैतिकता चाहिँ देखाएको ठहर छ। त्यही त अब मलाई भन्नुहोस् है, हामी सँगसँगै हामीभन्दा कान्छो देश बनेका कयौँ उदाहरणहरू होलान्। ती देश आज हाम्रो भन्दा प्रति व्यक्ति आएर जिडिपीको कुरा गर्नुहोस् त, कहाँ छन् ती आज? हेर्नुहोस् हामी कति दुर्भाग्य, हाम्रो टाउकोमा त ऋण छ। हेर्नुहोस्, मैले अघि सुरुमा स्टार्टिङ एउटा शब्द प्रयोग गरेको थिएँ, हाम्रो रिसोर्सेसका हिसाबले हामी गरिब हुनै नपर्ने र गरिब हुनै नसक्ने देश हो। तर हामी गरिब भएर र गरिब बनाइएर हामी विश्वमा परिचित छौँ। कसले बनाइदिएको? विदेशीले होइन। यसमा चाहिँ के छ भने अहिले तपाईँ सोसल स्ट्याटस राख्नुहोस् मिडियामा, डिबिजी पनि यही हुनुहुन्छ, तपाईँहरू दुवैजना राख्नुहोस्। यो देश किन बनेन, कसका कारणले बनेन भनेर एउटा प्रश्न राख्नुहोस्। सबैभन्दा बढी गाली अहिलेका नेताले पाउनुहुन्छ। ल हेर्नुहोस्, यो विडम्बना होइन त? त्यो त स्वभावैले जो लिडरसिपमा छ, हिजो चाहिँ अब देशको शासन सत्ता राजाहरूको हातमा थियो, त्यसकारण त्यतिखेर चाहिँ सबभन्दा अब्स्ट्याकल तिनीहरू नै हुन् भनेर चाहिँ जनताले औँल्याउने कुरा अस्वाभाविक होइन। आजको सन्दर्भमा नीति निर्माण गर्ने, त्यसलाई लागू गर्ने, भइरहेका कमी कमजोरीलाई सुधार्ने, विकासका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने, यसमा भएका कमी कमजोरीलाई हटाउने, ती सबै दायित्व खास गरी पोलिटिकल पार्टीहरूको, त्यस पछाडि अहिलेको व्यवस्था, अहिलेको संविधान अन्तर्गत संरचनाहरूको काँधमा छ। त्यस कारणले स्वाभाविक हिसाबले त्यो काम अहिलेका संरचनामा भएका नेतृत्वमा भएका मान्छेहरूलाई यिनका कारणले भयो भन्ने कुरा अस्वाभाविक हो भन्ने लाग्दैन। म त्यो प्रश्न उठ्ने कुरा अस्वाभाविक होइन हो। हामीले अब मसिनो गरी केस्रामा केलाएर खास गरी नयाँ पुस्ताको साथीहरूले, किनभने अघिल्लो पुस्ताले के हो भने एउटा राजनीतिक दायित्व पुरा गर्यो, ऐतिहासिक दायित्व पुरा गर्यो, उसको एउटा हिस्ट्री लेखियो। अब हामीले हाम्रो देशको सामर्थ्यलाई पहिचान गरेर हाम्रा देशका ती सामर्थ्यहरूलाई अब केमा बदल्नु पर्यो भने शक्तिमा बदल्नु पर्यो। अहिले के हो भने अहिलेको दुनियाँमा नलेज इज पावर भन्छ क्या, नलेज इज रिसोर्सेस भन्छ। यो दुनियाँ आइसक्यो। हामीसँग विभिन्न खालको प्राकृतिक स्रोत र साधनको थुप्रै रिसोर्सेस छ। हामीले हाम्रो चाहिँ जनशक्तिलाई पनि त्यसअनुसार टाइअप गरेर राष्ट्रिय आवश्यकता अनुसारको जनशक्ति उत्पादन गरेर अनि ती सबैलाई समृद्धिको मार्गमा लान सक्ने सम्भावना प्रस्तै छन्। अब यो मार्गमा जानुपर्छ। त्यसकारण अब अघिल्लो पुस्ताले गरेका कमी कमजोरीहरूबाट लेसन सिक्दै कहाँनेरि कमजोरी गर्यो
ती खालको कार्य नदोहोऱ्याउँदै नयाँ पुस्ता अगाडि जान सक्यो भने हामीले देश बनाउन सक्छौँ मलाई चाहिँ यो विश्वास छ। डिबीजी म यही प्रश्न आज फ्रस्ट्रेसनको एउटा प्रश्न छ ठुलो क्वेसन मार्क छ देश बनेन देश बनाउन यी नेताहरूले सकेनन् भन्ने एउटा भनौँ न एउटा तुच्छ किसिमको आउँछ पनि है मलाई भन्नुहोस् डिबीजी अब तपाईँहरू युवा जसले चाहिँ देशको लागि सपना देखिरहनु भएको होला देश किन बनेन आज देशका युवाहरू विदेशमा पलायन भएको अवस्था छ देशको आर्थिक वृद्धि दरको अवस्था तपाईँले देखिरहनु भएको छ हामी माइनसमा छौँ यस्तो परिस्थितिमा देश बनेन यो चिन्ता तपाईँलाई पनि छ मलाई पनि छ हामी जस्ता लाखौँ युवाहरूलाई यो हुनु स्वाभाविक हो किन बनेन देश कसका कारणले बनेन यसलाई एउटै कोणबाट व्याख्या गर्दाखेरि अन्याय हुन्छ भन्ने लाग्छ यसको जवाफ होइन यसलाई चाहिँ अलिकता उहाँले भने जस्तो केस्रा केलाउनु जरुरी छ प्लिज हरेक कोणबाट जसको यसको इकोनोमिक एउटा साइडबाट हेर्नुपर्छ त्यसको फ्लिप साइडमा सोसल इन्जिनियरिङको पार्टबाट हेर्नुपर्छ त्यसको फ्लिप साइडमा अर्कोतिर गएर त अहिले स्टेबल गभर्मेन्टको कुराहरू पनि छ अनस्टेबल गभर्मेन्टको कुरा हिजोको सरकारको विषयका कुराहरू पनि हेर्न सकिन्छ होइन पोलिटिकल सिस्टम एज अ होल इन अ पोलिटिकल सिस्टममा त्यसलाई हेर्न सकिन्छ तर समग्रमा विकास हुने नहुने भन्ने दायित्व सबैभन्दा पहिला कहाँ जान्छ भने राष्ट्रको जसले जिम्मेवारीपूर्ण ढङ्गले नेतृत्व गरिरहेको छ उसको काँधमा जान्छ प्रकारान्तरले उसको काँधमा जान्छ प्रश्न चिन्ह उसैलाई नै तेर्सिन्छ र यो भन्दै गर्दा नागरिक पनि आफ्नो दायित्वबाट पन्छिन मिल्दैन है त्यस कारणले गर्दाखेरि सम्पूर्ण रूपमा यो राजनीतिक व्यवस्थाले नै यो सबै खालको यो अविकासको जुन परिदृश्य सृजना भएको छ खडा भएको छ यो सबै राजनीतिबाट हो भन्ने मात्रै कोणबाट व्याख्या गर्न थालियो अथवा त्यो नै 100% ठिक हो त्यो कोणबाट नै सबै परिभाषित भएर अगाडि बढ्नुपर्छ भन्ने हो भने त्यो पनि गलत हुन जान्छ यतातिर अर्कोतिर मैले सोसल इन्जिनियरिङको फ्याक्टरको कुरा गरेँ जस्तो पछिल्लो क्रममा अहिले के छ इन्क्लुजिभ पोलिटिक्स अनि इन्क्लुजिभ डेमोक्रेसीमा विभिन्न खालको यो तपाईँको चाहिँ इन्क्लुजनका कुराहरू आएर अहिले चाहिँ जस्तो यो समावेशी राजनीतिक चरित्रका कुराहरू छन् यो कोणबाट मात्रै यसो हेर्दै गर्दा समाजका केही मान्छेहरू प्रतिनिधिमूलक ढङ्गले त्यहाँ पुगे होलान् तर त्यसको रुटमा जाँदै गर्दा रुटबाट केलाएर हेर्ने हो भने वास्तविक त्यो माथिको जो रिप्रेजेन्टेसनले तलको मान्छेलाई छोएको छ कि छैन भन्ने कुरा पनि त हेर्न जरुरी छ यसलाई फेरि अर्को तर्फबाट व्याख्या गर्ने हो भने ग्रस नेसनल ह्याप्पिनेसको कुरा छ नि इन्डेक्स जो ह्याप्पिनेस इन्डेक्सको कुराहरू त्योबाट हेर्दै गर्दा नागरिक कति सन्तुष्टि छ भन्ने विषय कोणबाट पनि यसलाई व्याख्या गर्न सकिन्छ मैले भन्न खोजेको विषय के भने एउटै कोणबाट व्याख्या गर्न थालियो र यो कुरा विकास हुन सकेन अथवा यो केलाउँदै गर्दा यसको परिदृश्यबाट यसको ब्याकड्रपबाट यो कुराले यो आयामहरूले गर्दा यो विकास हुन सकेन भन्ने कोणबाट मात्र व्याख्या गर्यो भने त्यो प्रश्नप्रति त्यति न्याय हुँदैन भन्ने लाग्छ त्यसकारण यसलाई एकदमै फराकिलो ढङ्गले हेरौँ अब मलाई म दुवैलाई एउटै प्रश्न अझ राख्न चाहन्छु विशेष गरी अहिले पनि एउटा समूह एउटा भनौँ न हामी युवा पुस्तामा पनि छ र अहिलेको वृद्ध या सबैमा एउटा प्रश्न के छ भने यो देश बन्दैन यो देश सतीले सरापेको देश हो यस्तै हुन्छ यो देशमा भन्ने छन् र कयौँले भन्छन् एउटा राम्रो नेता भयो भने भन्छ हामीले विश्वको उदाहरण सिङ्गापुर हेरौँ हैन हामी त मलेसियालाई हेरौँ कयौँ देशहरूका उदाहरण छन् हामीसँगै जोडिएका दुई देशहरूलाई हेरौँ त्यहाँ पनि कुनै न कुनै एउटा त्यस्तो लिडर आयो जसले चाहिँ देश बनायो भन्छन् यस्तो भनिरहँदा कयौँ मान्छेको अनुहारमा फ्रस्ट्रेसन छ मास्टर्स डिग्री गरेको छ तपाईँहरू इभन पिएचडी गर्दै हुनुहुन्छ दुवैजना विज्ञ व्यक्तित्वहरू यति पढ्दा पनि नेपालमा अपर्च्युनिटी छैन नेपालमा भविष्य छैन भन्ने एउटा समूह छ हेर्नुहोस् अनि यो भविष्य छैन यो देशै बन्दैन भन्नेलाई चाहिँ जवाब के छ त रश्मिजी तपाईँ होइन मलाई के लाग्छ भने मैले यो विषयमा एक ठाउँमा लेखेको पनि थिएँ कि एउटा बच्चा 2 क्लास 4 क्लासमा पढ्दाखेरिदेखि नै उसलाई यस्तो खालको त्यो न्यारेटिभको नजिक पुर्याइन्छ नि अब देशमा बसेर केही गर्न सकिँदैन विदेशै जानुपर्छ यस्तो खालको न्यारेटिभ आज स्कुल पढ्दै गरेको विद्यार्थीको चाहिँ दिमागमा चाहिँ बिस्तारै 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 अनेक कोणबाट अभिभावकका नाममा के नाममा सोसाइटीका नाममा घुसाइदिइरहेछ के अब हामीले यो न्यारेटिभ बदल्न जरुरी छ हाम्रो देश विभिन्न सम्भावनायुक्त देश हो यसका प्रत्येक रिसोर्सेसहरू सम्भावनाहरूले भरिएका छन् हामीले अरू देशमा गएर रोजगारी गर्ने होइन हामीले अरू देशका नागरिकलाई रोजगारी दिन सक्ने त्यो खालको सम्भाव्यता हाम्रो देशमा छ भन्ने कुराको त्यो देशभक्तिपूर्ण भावना सहितको देशका पोजिटिभ कुराहरू सहितको एउटा न्यारेटिभ हामीले तपाईले भन्दा त म आशा के पुरा चपाउने खाएर हुन्छ कि त्यसको रिजल्ट देखिन आज उद्योग धन्दा छ हामीसँग म जोड्दै छु देशमा हेर्नुस् त के परिस्थिति छ एकैछिन है के काम गर्छ युवाले हामीले अघि ह्याप्पिनेसको कुरा आयो नि ह्याप्पिनेसको इन्डेक्समा अहिले नेपाल त दक्षिण एसियामा सबैभन्दा माथि रहेछ नि अस्ति भर्खर रिपोर्ट सार्वजनिक भयो होइन हाम्रा ह्याप्पिनेसका इन्डेक्सहरू त बिस्तारै ती प्यारामिटरहरू त माथि चढ्दै रहेछन् नि त्यो अस्ति नै यो चाहिँ कोरोनाकै बिचमा पनि पोजिटिभ ग्रोथ रेट भएका देशहरूमध्ये संसारका 10वटा देशमध्ये नेपाल पर्यो नि त परेन र भनेको हाम्रा यी पोजिटिभ पाटाहरू देख्दै नदेख्ने अनि हामीले
काम गर्दा गर्दै त चाहिँ गर्न नभ्याएका गर्न नसकेका विभिन्न हिसाबले चाहिँ पछाडि पारिएका पाटाहरू होला नि त। ती मात्रैको व्याख्या गर्यो भने त नकारात्मक कुरा भइहाल्छ नि। त्यसकारण सकारात्मक कुरा जे के छ त सम्भावना मलाई भन्नुहोस् त। अब देशमा चाहिँ तपाईँ भन्नुहुन्छ यही देशमा बसौँ राष्ट्रियता गरौँ भने, त्यही त मैले भने भाषणमा हो कि रियालिटीमा हामी छौँ, हाम्रो जग भन्ने कुरा त तयार हुनु पर्यो नि त रश्मिजी। अब यहाँ अस्ति भर्खर चाहिँ कृषि तथा यो मन्त्रालयले पशुपन्छी विकास मन्त्रालयले विभिन्न सेक्टरमा नेपाल आत्मनिर्भर भयो भनेर आत्मनिर्भर घोषणा गर्यो हो। हाम्रो देशलाई बनाउने दिशातर्फ गइरहेका छौँ नि। होङ्सी सिमेन्ट चाहिँ नेपालमा खोलिसके पछाडि नेपालमा बाहिरबाट सिमेन्ट आयात गर्ने कुरा रोकियो। नेपालले चाहिँ आफूलाई पुग्ने सिमेन्ट उत्पादन गरिसकेर अब बेच्ने दिशातर्फ हामी जाँदैछौँ हो। नेपालमा फलाम खानीहरू विभिन्न खानीहरू नेपालमा छन्, तर तिनीहरूको अहिलेसम्म उत्खनन नभएर तिनीहरूको सदुपयोग नभएर हामीले बाहिरबाट फलाम चाहिँ आयात गरेर चाहिँ हामीले हाम्रो मुद्रा बाहिर पठाइरहेका छौँ। सायद अघि उहाँले इङ्गित गरेको कुरा हाम्रो निर्यातभन्दा आयात असाध्यै उच्च भयो हो। जब हामीले हाम्रो देशको यो निर्यातको मात्रा बढाउन सक्छौँ, बल्ल हामीले समृद्धिको बाटोतर्फ देखिने गरी जान सक्छौँ। जस्तो अहिले बहस चलिरहेछ नि, हाम्रो देशमा बिजुलीको उत्पादनको सम्भावना असाध्यै ठुलो छ। अब पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूलाई विस्थापन गरेर बिजुलीबाट चल्ने गाडीहरू चाहिँ आयात गर्नुपर्छ। अहिलेको सरकारले यो नीति लिइरहेछ नि। त्यो मात्रै होइन, अब बिजुलीको उपभोग दरलाई बढाउँदै जानुपर्छ। अस्ति प्राइम मिनिस्टरले भन्दै हुनुहुन्थ्यो त्यसको लागि त बिजुली उत्पादन गर्नु पर्यो हैन। अहिले त बिजुली उत्पादन हुँदैछ नि, र्यापिडली यो बिचमा बिजुली उत्पादन भइरहेछ नि। मैले जोड्दैछु जस्तो मल कारखाना पनि बिजुली मार्फत चाहिँ खोल्न सकिँदो रहेछ, रासायनिक मल भनेर स्टडीबाट चाहिँ एउटा निष्कर्ष निस्किएको छ भनेर प्राइम मिनिस्टरले भन्दै हुनुहुन्थ्यो हो। अब हामीले यस्ता सम्भाव्यताहरूको खोजी गरेर हाम्रो आयातलाई घटाउने, हाम्रो निर्यातलाई बढाउने र त्यसलाई चाहिँ ब्यालेन्समा ल्याइ पुर्याउने र अनि अघि उहाँले भने यस्तै डाटा अनि हाम्रो चाहिँ निर्यात बढ्ता हुने ठाउँमा चाहिँ पुर्याउने, त्यो ठाउँमा हामीले नेपाललाई पुर्याउन सक्छौँ। तर निराशावादी कुरा गरेर पुग्छ र? आशाको उज्यालो देश चलाउने मान्छेले चाहिँ प्राइम मिनिस्टरले कहिलेकाहीँ आशाको कुरा गर्नुभयो, उज्यालो कुरा गर्नुभयो भने प्राइम मिनिस्टरलाई उडाइदिने। यही हुनुहुन्छ साथी। यो कस्तो भयो भने नेपालमा पानी जहाजको सम्भाव्यता छ भनेर भनेको कुरालाई बालुवाटार अगाडि कागजको पानी जहाज बनाएर ल र रेल बनाएर ल र उहाँहरूले उडाउनु भयो क्या। उहाँ त हुनुहुन्थेन होला। यस्तो छ हेर्नुहोस्, हाम्रो विकास सम्बन्धी पनि कमसेकम देशको लिडरले एउटा भिजन अगाडि सार्यो भने त्यसलाई पनि हटली एक्सेप्ट गर्न नसक्ने, विरोध गरिहाल्नु तर परिणाममा आएन। डिबीजी मैले एक प्रश्न रातरात आउँछ त। ठीक छ। उहाँको कन्सर्नलाई अलिकता यसलाई पुश फरवर्ड गर्दै गर्दा सुरुमा उहाँले के भन्नुभएको छ भने जस्तो यो पछिल्लो क्रममा भिजनकै कुरा गरौँ। भिजनमा सुखी नेपाली समृद्ध नेपालको नारा लिँदै गर्दा त्यो नाराभित्रको त्यो राष्ट्रिय महत्त्वाकांक्षाको त्यो नाराभित्र म पनि समृद्ध नागरिक हुन्छु भन्ने विश्वास मलाई पनि थियो। तर पछिल्लो कालान्तरमा आउँदै गर्दा त्यो मैले मिट गर्न नसके पछाडि एउटा आम नागरिक, एउटा प्रतिपक्ष दलको कार्यकर्ता भएर होइन कि एउटा आम नागरिकको रूपबाट हेर्दै गर्दा त्यो कुरा मैले प्राप्त नगरिसके पछाडि मेरो प्रधानमन्त्री फगत गफमा मात्र सीमित रहेछन् भन्ने कुरा देखिन्छ होइन। एउटा कुरा। दोस्रो कुरा हामीले के केलाउन जरुरी छ भने जस्तो एउटा न्यारेटिभ के छ भने उहाँले भने जस्तै न्यारेटिभ कसरी डेभलप भइराखेको छ भने नेपालमा केही पनि भएन भन्ने कोणबाट बढी व्याख्या अथवा विश्लेषण गर्ने प्रयत्न गरिरहँदा पनि त्यो सँगै अर्को न्यारेटिभ पनि के बनाइएको छ। उहाँले ठ्याक्कै त्यही कुरा अघि भन्नुभएको थियो नि, नेपालमा यति प्रचुर मात्रामा सम्भावित छ नि, फलानु हाइड्रो पावर 83,000 मेगावाट हाइड्रो पावर उत्पादन गर्न सक्छौँ होइन। 1443 प्रजातिको यहाँ चाहिँ के अरे हाइड्रो प्लान्ट्सहरू छ होइन, जहाँबाट हामी चाहिँ यो के अरे हर्बल प्लान्ट्सहरूबाट चाहिँ औषधिहरू उत्पादन गर्न सक्छौँ लगायतको यावत बिच जल जमिन जङ्गल सबै सारा कुरा भनिरहेका छौँ। यो अहिलेदेखि भनिरहेको होइन नि त। यो नेपालमा सम्भावना पनि छैन भनिराखेका छौँ, सम्भावना पनि प्रचुर सम्भावना छ भनिराखेका छौँ। तर यो ठाउँमा बस्न योग्य लायक बनाउनका लागि युवालाई विदेश पलायन हुनबाट रोक्नका लागि भने दुईटै विरोधाभास कुराहरू भइराखेका छ नि त। यसलाई चिर्ने कसले? एउटा आम नागरिकले चिर्ने प्रयत्न गर्दै गर्दा त्यसको प्रतिकूल त्यसको असर कहाँसम्म हुन्छ र एउटा चाहिँ जिम्मेवार ढङ्गले नेतृत्व गरिरहेको सरकारले, त्यो पनि यत्रो शक्तिशाली सरकार भने दम्भका साथ प्रस्तुत भइरहेका मेरो प्रधानमन्त्री, उहाँको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्रीले भनिरहँदा के आशा त हुन्छ नि त। उहाँले फ्लिप साइडबाट उहाँले के भनिराख्नु भएको छ भने फलानु साथीले अथवा फलानु मान्छेले खालि नकारात्मक कुरा मात्रै टिप्पणी गरिरहेको छ। हामीले डाटा हेरिरहेका छौँ नि त, विभिन्न कालखण्डमा प्रस्तुत भएका प्रधानमन्त्रीले फेक डाटाहरू प्रस्तुत गरिराख्नु भएको छ भनेर भनिरहेको कुराहरू त हामी चाहिँ त्यतिकै सजिलै त्यसलाई हास्यास्पद ढङ्गले उडाउन सकिँदैन नि त। त्यसकारण यी गम्भीर विषयहरूलाई हामीले सूक्ष्म ढङ्गले केलाउन जरुरी छ भन्ने म ठान्छु। अनि त्यति मात्रै नभएर सँगसँगै हामीले अर्को फ्लिप साइड के हेर्नुपर्छ भने
एउटा युवा पङ्क्तिबाट जुन ढङ्गले अपेक्षा आज यसो सरस्वती हेरौँ त 2011 को सेन्ससले 40.3% युवाहरू छ भनेको छ नेपालको पपुलेसनको होइन त्यो हेर्दै गएर 1,06,89,842 युवाहरू हुन्छ आज 50 लाखभन्दा बढी युवाहरू बाहिर छन् नेपालसँग रहेको 50 लाख चान्चुन छ 50 लाख चान्चुनमा 30 लाख चान्चुन भारतमा छ नेपालसँग रहेको अब 20 लाख चान्चुन छ 20 लाखमा पनि हामी जस्ता कैयन सबै राजनीतितिर कता न कता जोडिनु भएको छ नेपालसँग दक्ष जनशक्ति 5% को हाराहारीमा युवाहरू चाहिँ काम गरिरहेको दक्ष जनशक्तिको रूपमा उत्पादन भइरहेको छ यो कुरालाई पनि व्यवस्थापन गर्न किनभने ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि धेरै ठुलो इम्पोर्टेन्ट कुरा हो राष्ट्र विकासका लागि यतातिर चाहिँ कार्ययोजना के ल्यायो भन्दै गर्दा केही देखिँदैन सामान्य तौरमा एउटा युवा मैले बस्न चाहन्न देशभित्रको सायद त्यो राजनीतिको फ्रस्ट्रेसन हो या उसको पारिवारिक बन्धन हो उहाँको कुरा अलि थोरै मैले जोड्न मन लागेको मेरो प्रधानमन्त्रीले यो देशमा पानी जहाज ल्याउँछु भन्दै गर्दा सबभन्दा बढी खुसी हुने एउटा नागरिक मध्येको म पनि थिएँ टु बी भेरी फ्र्याङ्क होइन स्पिकिङ टु बी भेरी फ्र्याङ्क यहाँ रश्मिजी यतै हुनुहुन्छ अनि लगायत म जस्तो तमाम नागरिकहरू खुसी हुनुहुन्थ्यो तर त्यो सँगै अर्को पाटो थियो क्या अर्को पाटो के थियो भने नेपाली जनताको वास्तविक आवश्यकता के थियो त्यो प्राथमिकतामा प्रायोरिटाइज भन्ने कुरा हुन्छ क्या प्रायोरिटी तपाईँको अहिलेको वर्तमान प्रायोरिटी के छ त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ भन्ने छ आज पनि कर्णालीको जनता हप्ताको एक दिन भोकै बस्नु परेको छ उसले राम्रोसँग खान पाउँदैन कर्णालीको जनता सिटामोल नपाएर कतिपय मान्छे मरिरहेका छन् हामीले हेरिरहेका छौँ यहाँ यो त्यत्रो 2072 सालमा भूकम्प गयो अहिलेसम्म राम्रोसँग राम्रो घरभित्र उनीहरूले छानोभित्र आफ्नो जीवनयापन गर्न पाएको छैन चिसोमा कठाङ्ग्रिएर कति मान्छे मरिरहेका छन् यस्ता खालको परिस्थितिलाई प्रायोरिटीमा राख सरकार भन्दै गर्दा त्यो गलत कुरा हुन्छ अन्त्यमा म रश्मिजीतिर जान चाहन्छु त्यसपछि म डिबीजीतिर आउन चाहन्छु अन्त्यमा म डिबीजीतिरै आउनेछु रश्मिजी अन्त्यमा यसरी हेर्दाखेरि सरस्वती के देश बन्दैन त निराशावादी प्रश्न होला तर म आशावादी छु यो देश बनाउने तपाईहरूले हो आज बन्दैन होला भोलि पक्कै पनि यसको एउटा इन्डेक्स आउनेछ एउटा वे क्लियर गर्नुहुनेछ तपाईहरू या तपाईहरूसँगै जोडिएको एक पुस्ते अगाडि जो हुनुहुन्छ हाम्रो राजनीति गरिरहेकोहरू आशा गरौँ यो देश बनोस् यो देश बन्ने कुनै त्यस्तो आधार देख्नुहुन्छ तपाईँले अबको 5 वर्ष या 10 वर्षमा यो देश बन्छ है भनेर एउटा भनौँ न ह्याप्पी हुने कुनै छ त्यस्तो तपाईँसँग सूत्र होइन मसँग प्रशस्त छन् र म निकै आशावादी छु पहिलो कुरा दोस्रो मेरो विदेशमा गएका साथीहरू विद्यार्थी साथीहरूसँग पनि कुराकानी निरन्तर भइरहेको हुन्छ उनीहरू त्यहाँ गएर सन्तुष्ट छैनन् बाध्यता हो नि त त्यो त सन्तुष्ट छैनन् र त्यहाँ गइसके पछाडि र यहाँ हुँदाखेरिको अवस्थालाई दाँजेर हेर्दाखेरि कतिपय साथीहरू के भन्छन् भने हामीले यहाँ आएर गरेको जति मेहनत नेपालमै गर्ने हो भने हामी नेपाललाई धेरै बनाउन सक्छौँ भन्ने निचोड निकालेर कतिपय फर्किसक्नु भएको अवस्था पनि छ नकारात्मक कुरा मात्रै नगरौँ त्यस कारणले गर्दाखेरि जस्तो यहाँ योजनाको कुरा के हुन्छ भने नि योजना 3-4 थरी हुन्छन् नि हामीलाई थाहा छ एउटा अल्पकालीन हुन्छ अर्को मध्यकालीन हुन्छ अर्को दीर्घकालीन हुन्छ कतिपय चाहिँ योजना दीर्घकालीन योजना आजै सुरु गर्नुपर्छ वर्षौं लाग्छ कन्सेप्ट त ल्याउनुपर्छ आजै तर पुरा हुन वर्षौं लाग्छ कतिपय उहाँले अघि भने जस्तो दिनानुदिन घाँस बाँस र कपाससँग जोडिएका विषयवस्तुमा पनि सरकारले ध्यान नदिएको छ जस्तो लाग्दैन मलाई दिइरहेको छ हैन प्रायोरिटीको आधारमा जाउँ भन्ने कुरा उहाँले गर्नु प्रायोरिटी सेट गरेर गएकै छ नगएको छैन होला गर्दा गर्दै कतिपय ध्यान नपुगेका विषयहरू होलान् मैले सम्पूर्ण हामी महत्त्वाकांक्षा ठूला लिन्छौं तर हामी पुरा लिनुपर्छ देश बनाउने महत्त्वाकांक्षा ठूलो लिनुपर्छ समृद्धिको यात्रा ठूलो लिनुपर्छ त्यो अनुसार योजनाबद्ध हिसाबले काम अगाडि बढाउनै पर्छ नत्र देश बन्दैन महत्त्वाकांक्षा पनि नलिने दीर्घकालीन योजना पनि नलिने अनि अहिले भइरहेको खतराखुत्रुक मात्रै कुराहरुमा टालेर बसेर रमाएर बसेर देश बन्छ त भन्दैन त्यसकारण अल्पकालीन योजना पनि राम्रो ढंगले पूरा गर्न पर्यो मध्यकालीन पनि पूरा गर्न पर्यो दीर्घकालीन सोच पनि राख्न पर्यो त्यसकारण दीर्घकालीन सोच नराख्ने हो भने त फेरि हामीलाई 10 वर्ष 15 वर्ष 20 वर्षपछिको पुस्ताले आजको दृश्य पनि नदेखिकन 10 वर्ष अगाडिको पुस्ताले काम गरिरहेछ भन्दैन त्यसकारणले यो चाहिँ यी सबै कुरा हेर्दाखेरि हामी देश बनाउन सक्छौं अब व्यवस्थामा कहिलेकाहीँ चाहिँ यो राज्य सञ्चालनमा केही मान्छेहरू हैन खराब निस्कन सक्छन् त्यो भन्दैमा व्यवस्था खराब हुँदैन यसलाई अहिले भइरहेकै व्यवस्थालाई यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै सुदृढ गरेर हैन यो बनेको संविधानकै परिधिभित्रबाट हामीले हाम्रो देश बनाउन सक्ने प्रशस्त सम्भावना छ र समाजवादको दिशामा देशलाई अगाडि लान सक्ने त्यो खालको निकै धेरै सम्भावनाहरू छन् म चाहिँ आशावादी छु डिबीजी यही प्रश्न अबको 5 देखि 10 वर्षमा साच्चै देश बन्छ भनेर हामी नेपाली या युवाहरूले विश्वास गर्ने त्यस्तो कुनै सूत्र या त्यो आधार देख्नुहुन्छ तपाईले सूत्र हामीले बनाउने हो अहिलेको वर्तमान नेतृत्वबाट त्यो सूत्र खोज्न थाल्यो भने फेरि
यस्तै खालको परिदृश्यमा नेपालको राजनीतिक चक्र फसिरहने डर छ। त्यो डर युवाले देखिरहेको छ, हाम्रो जेनेरेसनले देखिरहेको छ। त्यसैले सूत्र के बनाउने भन्ने विषय एउटा क्लियर हुनुपर्छ। म तपाईँलाई एउटा उदाहरण जोड्दै अनि तपाईँको प्रश्नलाई म प्रश्न पार्न चाहन्छु। म जापान गएको थिएँ लास्ट टाइम एउटा सेमिनारमा भाग लाग्न। त्यहाँ एकजना नेपाली जसले व्यवसाय गरिराख्नु भएको थियो, म अब अलिकति उहाँले सम्पत्ति कमाइसके पछाडि म नेपालमा गएर के गर्छु भनेर आउनुभएको रहेछ। यहाँ उहाँले चाहिँ त्यो मलाई लाग्छ त्यो यो थानकोटतिर गाडी प्रवेश गर्ने हुन्छ होइन, त्यहाँ अनेकन दिनमा लाखौँ गाडीहरू आउँछ। त्यो गाडीलाई चाहिँ काठमाडौँभित्र प्रवेश गर्दा पोल्युसन कन्ट्रोल गर्नको लागि त्यहाँ एउटा मेसिन राख्छु र त्यो मेसिनले चाहिँ त्यो गाडीलाई मस्तसँग धुन्छ होइन, त्यहाँभित्र रहेका सबै पोल्युसनका अवयवहरूलाई उसले बाहिर निकाल्छ भन्ने खालको एउटा मेसिन, आधुनिक मेसिन ल्याउँछु एउटा त्यो। दोस्रो कुरा उहाँले अर्को के भन्नुभएको थियो भने यो तपाईँको रिन्युएबल एनर्जीको सेक्टरमा नयाँ ढङ्गको जापानको प्रविधि म भित्राउँछु भनेर उहाँ अध्ययन गर्न आउनुभएछ। आउनु भइसके पछाडि यहाँ चाहिँ ब्युरोक्रेसीसँग धेरै मान्छेहरूसँग उहाँको संवाद भएछ, यो विषयमा छलफल भएछ, पोलिटिकल लिडर्सहरूसँग पनि केही मान्छेहरू, किनभने त यहाँ हामीले देखिरहेका छौँ नि त नेपालको राजनीतिक परिदृश्यमा कतिपय मान्छेहरू म तेरो यो काम गरिदिन्छु, फलानु योबाट सहज हुन्छ, यो च्यानलबाट सहज हुन्छ भनेर मैले भनिरहेको विषय के उहाँ पछि उहाँले जुन एक्सपेक्टेसन लिएर आउनु भएको थियो नि के गर्छु भनेर सरकारबाट ब्युरोक्रेसीबाट त्यो खालको उहाँले त्यो आशा नपाइसकेपछि उहाँ चाहिँ बाध्य भएर फिर्ता भएर म अहिले फेरि आफ्नो व्यवसाय पुनः सञ्चालन गरिरहेको छु भनेर भनिराख्नु भएको थियो। मैले भन्न खोजेको विषय अब यो कसले निर्माण गर्ने, यो हाम्रो जेनेरेसन निर्माण गर्नुपर्छ। के कुरामा निर्माण गर्ने अब हामीले चाहिँ छुट्यौँ, गभर्मेन्ट लेभलमा के प्रकृतिका कुराहरू र अवयवहरू तयार गर्ने, त्यसपछि त्योभन्दा पिपलको सेक्टरमा कसरी जाने, इन्डस्ट्रीको सेक्टरमा कसरी जाने, त्यसपछि गएर त्यति मात्रै नभएर एउटा प्लानिङमै जानुपर्छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन विदाउट प्लानिङ केही पनि हुँदैन, तर प्लानिङ फिजिबल हुनु पर्यो क्या। त्यो प्लानिङ अनुसार गयो भने देश बन्छ। फिजिबल हुनु पर्यो। प्लानिङ फिजिबल नभइकन मैले भने त फेरि तपाईँले अहिले हाउमै घर बनाउँछु भनेर भएन नि त। नेपालले अहिले उहाँ जानु देख्नुपर्छ, तर वास्तविक आवश्यकता के छ, आवश्यकता पुष्टि हुनु पर्यो नि त। आवश्यकता र औचित्यको आधारमा चाहिँ विकास। यहाँहरू दुवैजनाले देश र जनताप्रति र विशेष गरी यो बदलिँदो राजनीतिक अवस्थाप्रति चिन्तित हुनुहुन्छ। दुवैजनालाई म उज्जवल राजनीतिक भविष्यको शुभकामना दिँदै थ्याङ्क यू सो मच। यहाँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवाद, खास गरी आजको यो कार्यक्रम सार्वजनिक बहसमा हामीसँग प्यानलिस्टको रूपमा चाहिँ दुईजना अतिथि हुनुहुन्थ्यो। हामीसँग नेकपा एमालेका युवा बौद्धिक नेता हामीसँग रश्मि आचार्य र त्यसै गरी हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता हामीसँग डिबी सुनार हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग विशेष गरी यो देशको चिन्ता र चासो र आम युवादेखि लिएर देशका समग्र नागरिकहरूले यो देशप्रति देखाएको चिन्ताको सवालमा रहेर यो देश किन बनेन र कसका कारणले बनेन, कि साँच्चीकै यो देश जहिले पनि निराशा र हामी यसरी नै यो आलोचना मात्रै गर्ने ठाउँ मात्रै हो या अन्य अपर्च्युनिटी र त्यो सम्भावना पनि छ, यी लगायतको विषय प्रसङ्गमा रहेर आजको यो कार्यक्रममा हामीले संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै आजलाई अतिथिसँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार। यस कार्यक्रमका साथमा